आजसम्म सहभागी हुनुभएको छ। सायद हाम्रो यो 5औं क्लास जस्तो लाग्छ मलाई। आज पनि हामी 32 जना छौँ। एक दिन चाहिँ हामी 60-65 जना भएको थियौँ। त्यस पछाडि बिस्तारै घटेर यो 30-32 जनाबाट चाहिँ ओह्रालो लागिरहेको स्थिति छैन। त्यति हामी चाहिँ कन्स्टेन्ट छौँ। अब यो चाहिँ यो हाम्रो चाहिँ लामो यात्रामा हामी सँगसँगै हुन्छौँ होला जस्तो लागिरहेछ। यो हप्तामा एक दिन आउने शनिबार चाहिँ मलाई चाहिँ अलिकति यो 5औं क्लास सक्दाखेरि एउटा चाड जस्तो लाग्न थालेको छ। बडा रमाइलो, सबै आफन्तहरूसँगको भेटघाट, जमघट जस्तो त्यस्तो चाहिँ अनुभूति हुन थालेको छ। सायद हामी यो 4-5 महिनाको कोर्स पुरा गर्दाखेरि त सायद हामी एकदमै एउटै फ्यामिलीको मान्छे जस्तो असाध्यै घनिष्ठता हुन्छ होला। अलि लामो समय नदेख्दा न्यास्रो लाग्ने पो हुन्छ होला कि जस्तो पनि लाग्न थालेको छ। अब एकले अर्कोलाई हामीलाई सिकाउने यो प्रक्रिया पद्धतिमा हामी छौँ। त्यस भएको नाताले अब हामी सबैको एउटै समयका हिसाबले अब बुझ्ने हिसाबले पनि कतिपय विविधताहरू हुन सक्छन्। त्यसो गरी एकले अर्कालाई हामीले सहयोग पनि गर्नुपर्छ होला जस्तो लाग्छ। त्यसो भएर अब यो 5औं क्लासमा चाहिँ हाम्रो गोकर्ण सरले आज फेरि चाहिँ उहाँको यो दोस्रो क्लास हो जस्तो लाग्छ मलाई। योभन्दा अगाडि पनि उहाँले लिनुभएको थियो। उहाँ चाहिँ निकै विषयमा असाध्यै पोख्त, एकदमै विषयको गाम्भीर्यता, यसको गहिराइसम्म पुग्ने उहाँको चाहिँ यो विशेषता छ। त्यो विशेषताबाट हामी लाभान्वित हुने हामीले आशा अपेक्षा गरेका छौँ। आज पनि सर आउँदै हुनुहुन्छ। त्यसको नाताले गोकर्ण सरलाई यो क्लास सञ्चालनको निमित्त म एकदमै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी जुगल चौतारीबाट यो कार्यक्रम सञ्चालन गरिरहेछौँ र हाम्रो चाहिँ सायद लाइभ पनि भइरहेछ। त्यसो भएर जो चाहिँ सिधा जोडिन सक्नुहुन्न उहाँहरू चाहिँ लाइभबाट पनि लाभान्वित हुन सक्नुहुन्छ होला जस्तो लाग्छ मलाई। त्यसो हुँदाखेरि सबैका निमित्त जो चाहिँ प्रत्यक्ष सहभागी हुनुभएको छ, जो लाइभबाट चाहिँ हेरेर अथवा चाहिँ सुनेर सहभागी हुनुभएको छ, उहाँहरू सबैलाई एकदमै हार्दिक धन्यवाद, हार्दिक स्वागत पनि व्यक्त गर्न चाहन्छु। र हाम्रो निराजन सरले निकै यसलाई चाहिँ महत्त्व दिएर उहाँ चाहिँ निरन्तर उपस्थित हुनुभएको छ, प्राविधिक हिसाबले सहयोग गर्नुभएको छ। उहाँप्रति हामी एकदमै ऋणी पनि छौँ। म उहाँलाई एकदमै मरिमरि धन्यवाद व्यक्त गर्न चाहन्छु जुगल चौतारीको तर्फबाट। सरिताजी केही भन्नुपर्ने कुरा छ भने राखौँ, नभएदेखि एकदमै सिधै हाम्रो गोकर्ण सरलाई चाहिँ क्लास यो कक्षा प्रवेशको लागि उहाँलाई चाहिँ अनुरोध गरौँ जस्तो लाग्छ। केही छ सरिताजी? केही छैन सर, केही छैन। छैन। त्यसो भने हामी सबैले एकदमै छैन। गोकर्ण सर, हेलो गोकर्ण सर। हजुर। हेलो, वेलकम सर। हजुर हजुर, वेलकम। हेलो। गोकर्ण सरले ल्यापटपको चाहिँ अलि तल राख्नु पर्ने भयो सर। हजुरको मुख पनि राम्ररी देखिया छैन। अहिले देखियो होला। हो, अहिले त दारी पनि राम्रो देखियो सर। के सुरु गरौँ सर अब मैले? गरौँ भन्ने कुरा भयो, अब नपर्ख्यौँ भन्ने कुरा भयो। हुन्छ, म यो पावर पोइन्ट सेयरिङ गरेर सुरु गरेँ है त। हुन्छ सर। नयाँ नयाँ पढ्दै जाने, पुरानो बिर्सिँदै जाने हो कि जस्तो लाग्यो ताली चाहिँ। यहाँहरू सबैलाई नमस्कार। योभन्दा अगाडिको क्लासमा मैले खास गरी मैले प्रस्तुत गरेको अलिकति छलफल चलाएको एउटा विषय थियो यो रिसर्च प्याराडाइम र अनि रिसर्चका प्याराडाइमहरूमा सिफ्ट कसरी भइरहेछ भन्ने बारेमा चाहिँ एक खालको छलफल हामीले गरेका थियौँ। आज चाहिँ म त्यो विषयलाई अलिकति छोडिदिएर अस्ति विनोद सरले कुरा गर्नुभएको रिसर्चका विभिन्न कन्सेप्टहरूमा विभिन्न ढङ्गले चाहिँ उठाइएका कतिपय विषयवस्तुहरू यसभित्र पर्ने गरी रिसर्चमा एकदमै बढी प्रयोग गरिने एउटा थ्योरिटिकल्ली पनि रिसर्च डिजाइन के हो भनेर बुझ्नुपर्ने र अर्को चाहिँ व्यावहारिक रूपले खास गरी रिसर्चरहरूले र कतिपय सन्दर्भमा चाहिँ यो सोसल साइन्टिस्टहरू र अनि प्योर साइन्सका रिसर्चरहरूले पनि अथवा साइन्टिस्टहरूले पनि एकदमै व्यापक ढङ्गले चाहिँ प्रयोग गर्ने एउटा तरिकाको रूपमा चाहिँ रिसर्च डिजाइनलाई लिइन्छ। अघि रामरी सरले अलिकति यसको प्रसङ्ग कुरा गरिसक्नु भएको छ। हामी चाहिँ बेसिक कुरा मात्रै गर्दैछौँ। त्यही भएर म चाहिँ यसमा अलि बढी एडभान्स कुराहरू हामी पछि नै गरौँला, किनभने यो एकदमै डिटेलमा कुरा गर्ने हो भने हामी प्रत्येक रिसर्च डिजाइनको छुट्टा व्याख्या गर्न सक्छौँ र छुट्टा यसको व्याख्या गर्ने तरिकाहरू पनि छ।
अनि यसका स्टेजहरू पनि छ, त्यो भित्र पनि विभिन्न सब टाइप्सहरू छ, त्यो हिसाबले चाहिँ त्यसलाई हामी पछि गर्ने गरी आज चाहिँ म यसको बेसिक कन्सेप्ट के हो र यसका टाइप्सहरू के हुन् त्यतिमा मात्रै कुरा गर्न खोज्दैछु। र मैले प्रस्तुत गरिसकेपछि यहाँहरूसँग केही छलफल गर्नुपर्ने विषय रह्यो भने त्यसलाई चाहिँ हामी क्रमशः छलफल गर्नेछौँ। र पहिला चाहिँ म यसको अलिकति ब्याकग्राउन्डमा अथवा इन्ट्रोडक्सनमा जान खोजेँ। र यो चाहिँ रिसर्च डिजाइन के हो भनेर भन्नु पर्यो भने सामान्यतया डिजाइन भनेको चाहिँ एउटा खाका भन्छौँ हामी, जसलाई हामी अर्को अर्थमा भन्नु पर्यो भने एउटा फ्रेमवर्क भन्छौँ, जुन खाका अथवा नेपालीमा भन्दाखेरि खाका अथवा त्यसको एउटा संरचना अथवा एउटा व्यापक योजना भनेर यसलाई चाहिँ व्याख्या गरिन्छ। यो किन भनिएको हो भने रिसर्च डिजाइन भनेको चाहिँ कुनै एउटा रिसर्चरले आफूले रिसर्च गर्नभन्दा अगाडि जुन एक खालको समग्र योजना बनाउँछ, त्यो समग्र योजनालाई चाहिँ हामी रिसर्च डिजाइन भन्छौँ। जसलाई चाहिँ अर्को अर्थमा भन्यो भने यहाँ चाहिँ ब्रोड प्लान अर मोडल द्याट स्टेट्स हाउ द इन्टायर रिसर्च प्रोजेक्ट वुड बी कन्डक्टेड भन्छ। यो भनेको चाहिँ के हो भने कुनै एउटा रिसर्चरले रिसर्च गर्नुभन्दा अगाडि उसको समग्र रिसर्चको खाका के हुन्छ, ऊ कहाँबाट सुरु गर्छ र अनि कहाँनिर गएर उसको रिसर्च चाहिँ अन्त्य हुन्छ भनेर बनाउने एक खालको समग्र योजनालाई हामी चाहिँ रिसर्च डिजाइन भन्छौँ। र यसभित्र चाहिँ खास गरी मेथोडोलोजिकल एस्पेक्ट्सहरू यसमा समावेश गरिएको हुन्छ। त्यसपछि गएर यसलाई कसरी साइन्टिफिकल्ली सञ्चालन गर्ने भन्ने बारेमा चाहिँ रिसर्चर एकदम केयरफुल्ली त्यसलाई चाहिँ अवलम्बन गरिरहेको हुन्छ। त्यसपछि यसमा चाहिँ प्री प्लानका कुराहरू हुन्छन्, किनभने रिसर्च गर्न जानुभन्दा अगाडि रिसर्चरले गर्नुपर्ने कतिपय पूर्व तयारीहरू हुन्छ, त्यो पूर्व तयारीका कुराहरू हुन्छन्। त्यसपछि विभिन्न मेथडहरू मध्ये कुन मेथडलाई प्रयोग गर्ने भन्ने कुराहरू यसमा चाहिँ गरिएको हुन्छ। त्यसपछि गएर डाटा कलेक्सनका मेथडहरूको बारेमा पनि पहिल्यै रिसर्चरले चाहिँ एक खालको कन्सेप्ट बनाएको हुन्छ र त्यही आधारमा सामान्यतया रिसर्च डिजाइनले चाहिँ what, where, when, how much समग्रमा चाहिँ गर्छ र यो सबैलाई समग्रमा राखेपछि जुन हाम्रो एउटा ब्रोड प्लान तयार हुन्छ र व्यापक एउटा योजना बन्छ, त्यसैलाई चाहिँ हामी रिसर्च डिजाइन भनेर चाहिँ उल्लेख गर्छौँ। र यो चाहिँ रिसर्च डिजाइनको हामी अलिकति हिस्ट्री खोज्न सुरु गऱ्यौँ भने यो चाहिँ 1960sबाट रिसर्च डिजाइनको कन्सेप्ट चाहिँ सुरु भएको भनेर मानिन्छ। र यो चाहिँ यो 1960s को सेरोफेरोमा चाहिँ खास गरी यो बेलायतको इम्पेरियल कलेजमा एउटा चाहिँ रिसर्चसँग सम्बन्धित एउटा कन्फरेन्सको आयोजना गरिएको थियो। अनि त्यो कन्फरेन्सले रिसर्च डिजाइनको कन्सेप्टलाई पहिलोचोटि सुरु गर्यो भनेर मानिन्छ, जुन चाहिँ 1962मा त्यो कन्सेप्ट चाहिँ अगाडि आएको थियो। र पछि चाहिँ यसैको आधारमा रिसर्च डिजाइनका विभिन्न एस्पेक्ट्सहरूको बारेमा व्याख्या गर्ने गरी 1966मा एउटा रिसर्च डिजाइन सोसाइटी भनेर निर्माण गरिएको थियो। र त्यसैले नै रिसर्च डिजाइनको कन्सेप्टलाई सुरुदेखि 1980सम्मको पिरियडमा चाहिँ त्यसले विभिन्न ढङ्गले चाहिँ आफ्नो गतिविधिहरू सञ्चालन गर्दै गयो। र खास गरी 1980s भन्दा पछाडि जब रिसर्चमा चाहिँ एउटा पोस्ट मोडर्न प्याराडाइमको सुरुवात भयो, त्यसपछि रिसर्च डिजाइन चाहिने कि नचाहिने भन्ने बारेमा चाहिँ एक खालको डिबेट चाहिँ चलिरहेछ। कतिपय पोस्ट मोडर्निस्टहरू रिसर्च डिजाइन भनेको चाहिँ यो नचाहिने कुरा हो, किनभने रिसर्चरले आफ्नो दिमागमा जे योजना बनाउँछ त्यसैलाई कार्यान्वयन गर्ने हो र हामी चाहिँ यसको निष्कर्षसँग मात्रै सम्बन्धित हुनुपर्छ अथवा रिसर्चको फाइन्डिङसँग सम्बन्धित हुनुपर्छ भनेर चाहिँ यसलाई अलिकति मिनिमाइज गरेको या अस्वीकार गरेको जस्तो पनि देखिन्छ। तर पनि रिसर्च डिजाइन हाम्रो क्लासिकल रिसर्च प्याराडाइमभित्र यसलाई चाहिँ हामी एउटा महत्त्वपूर्ण एस्पेक्ट रूपमा लिने गर्छौँ, जुन चाहिँ 1960sबाट सुरु भएको भनेर मानिन्छ। र अनि रिसर्च डिजाइनलाई विभिन्न रिसर्चरहरूले अनि यसका विभिन्न लेखकहरूले विभिन्न ढङ्गले चाहिँ परिभाषित गरेका छन्। र मैले यहाँ चाहिँ एउटा यो कर्लिङ्गरको रिसर्च डिजाइनसँग सम्बन्धित एउटा परिभाषालाई यहाँ चाहिँ उल्लेख गर्दैछु। र उनले के भन्छन् भने रिसर्च डिजाइन इज द प्लान, स्ट्रक्चर एन्ड स्ट्राटेजी अफ इन्भेस्टिगेसन concept so as to obtain answers to research questions and to control variance भनेको छ। अनि यो भनेको चाहिँ के हो भन्नुहुन्छ भने कर्लिङ्गरका अनुसार चाहिँ रिसर्च डिजाइन भनेको चाहिँ आफैमा एउटा योजना हो, आफैमा एउटा संरचना हो र आफैमा एउटा स्ट्राटेजी हो अर्थात् रणनीति हो। अनि जसको आधारमा चाहिँ इन्भेस्टिगेटरले केही सर्टेन रिसर्च क्वेसनहरू रेज गर्छ र ती रिसर्च क्वेसन्सहरूको चाहिँ एन्सर प्राप्त गर्ने कोसिस गर्छ। त्यही भएर हामी यसलाई अर्को अर्थमा भन्यो भने के हो भने
कुनै पनि रिसर्चरले रिसर्च गर्नुभन्दा अगाडि जुन क्वेसनहरू उसको दिमागमा आइरहेको हुन्छ ती क्वेसनहरूलाई उत्तर निकाल्नका लागि उसले जे योजनाहरू बनाउँछ जुन तरिकाहरू उसले अवलम्बन गर्छ र जसका लागि उसले के खालका नीति र रणनीतिहरू बनाउँछ त्यसलाई चाहिँ हामी समग्रमा चाहिँ रिसर्च डिजाइन भनेर चाहिँ उल्लेख गर्न सक्छौँ। र यस्तै गरी यो सुचम्यानको मैले एउटा डेफिनेसन यहाँ चाहिँ राखेको छु, त्यसलाई चाहिँ मैले यहाँ पढिनँ र यसलाई चाहिँ इट इज द फ्रेमवर्क अ ब्लुप्रिन्ट फर द रिसर्च स्टडी विच गाइड्स द कलेक्सन एन्ड एनालाइसिस अफ डाटा भनेर यो चाहिँ एउटा फ्रेमवर्क हो, ब्लुप्रिन्ट हो, जसमा चाहिँ रिसर्चरले चाहिँ कसरी रिसर्च अगाडि बढाउने भन्ने बारेमा चाहिँ एक खालको दिशानिर्देश गरेको हुन्छ, डाटा कलेक्सन गर्ने तरिकाको बारेमा व्याख्या गरेको हुन्छ र डाटालाई चाहिँ एनालाइसिस गर्ने चाहिँ प्रयत्न गरेको हुन्छ भनेर यसलाई चाहिँ मानिन्छ। त्यसपछि म यसका केही क्वेसनहरूको बारेमा चाहिँ यहाँ उल्लेख गर्न खोजेँ र सामान्यतया रिसर्च डिजाइनले यी क्वेसनहरूको एन्सर चाहिँ प्राप्त गर्ने कोसिस गर्छ। वाट इज द स्टडी अबाउट, के को बारेमा चाहिँ रिसर्च गरिँदैछ, वाइ इज द स्टडी बिइङ मेड, वेयर विल द स्टडी बी क्यारिड आउट, what type of data is required, where can the required data be found, what periods of time will the study include, what will be the sample design, what techniques of data collection will be used, how will the data be analyzed, in what style will the report be prepared। अब यो मैले सबै व्याख्या गरिनँ, सामान्यतया यहाँ यी क्वेसनहरूले चाहिँ के कुरा उठाएको छ भने हामी चाहिँ के को बारेमा रिसर्च गर्दैछौँ भन्ने कुरा सँगसँगै गर्दै हामी त्यसलाई कसरी गर्दैछौँ, कुन ठाउँमा गर्दैछौँ, डाटा कलेक्सन कसरी गर्छौँ, त्यसलाई कसरी एनालाइज गर्छौँ भन्दै गएर लास्टमा गएर एउटा रिपोर्ट तयार गर्ने सम्मको जुन समग्र एउटा योजना छ त्यो समग्र योजनाहरूको बारेमा चाहिँ खास गरी रिसर्च डिजाइनले व्याख्या गर्ने कोसिस गर्छ। यसपछि यसका चाहिँ केही फिचरहरूको बारेमा मैले चाहिँ कुरा गर्न खोजेँ र मैले अघि सुरुमै यहाँहरूसँग अनुरोध गरिसकेँ कि मैले चाहिँ रिसर्च डिजाइनको बेसिक कुरा मात्रै गर्दैछु, त्यही भएर यो चाहिँ यहाँहरूले पहिल्यै गरिसकेको सुनिसकेको कुरालाई एक खालको संस्मरण गराउने, पुनः संस्मरण गराउने एक खालको प्रयत्न मात्रै हो। त्यही भएर यसको एकदम डेप्थमा अहिले हामी जाँदै छैनौँ, त्यही भएर म यसका सामान्य केही फिचरहरूको बारेमा यहाँ चाहिँ कुरा गर्न खोज्दैछु। द मिन अफ अब्टेनिङ इन्फर्मेसन, खास गरी यसको एउटा फिचरको रूपमा चाहिँ के मानिन्छ भने यसले चाहिँ एक खालको सूचनाहरू प्राप्त गर्ने एउटा तरिकाको रूपमा यसलाई चाहिँ प्रयोग गर्न सकिन्छ अथवा यसको एउटा विशेषता त्यो हो। त्यसपछि गएर यो चाहिँ एभाइलेबिलिटी एन्ड स्किल अफ द रिसर्चर, यो चाहिँ अनुसन्धान गर्ने मान्छे या अनुसन्धानकर्ताको क्षमता के छ हैन र उसले चाहिँ के उपलब्धताहरू हासिल गरेको छ भनेर त्यसको प्रयोग गर्ने कुरा पनि हो। त्यसपछि गएर अब्जेक्टिभ अफ द प्रब्लम टु बी स्टडी, हैन त्यसको अब्जेक्टिभ के छ त्यसको बारेमा चाहिँ अध्ययन गर्ने यसले चाहिँ कोसिस गर्छ अथवा समस्यासँग सम्बन्धित विषयवस्तुहरूका उद्देश्यहरू के हुन्छन् त्यसको बारेमा चाहिँ अध्ययन गर्ने कोसिस गर्छ। त्यसपछि नेचर अफ द प्रब्लम टु बी स्टडिड, एभाइलेबिलिटी अफ टाइम एन्ड मनी फर द रिसर्च वर्क, खास गरी रिसर्च गर्ने सन्दर्भमा चाहिँ हामीसँग कति समय हुन्छ, कति पैसा हुन्छ भन्ने कुरालाई पनि यो भित्र समेटिन्छ। त्यसपछि गएर रिसर्च क्वेसन्सहरूलाई चाहिँ डिफाइन गर्ने, त्यसपछि गएर रिसर्च गर्ने पपुलेसन के हो, युनिभर्स के हो, स्याम्पल साइज के हो लगायतका कुराहरू चाहिँ गर्ने, अनि स्याम्पलिङ प्रोसिड्युर चाहिँ कसरी सञ्चालन गर्ने भन्ने कुरा गर्ने र त्यसपछि गएर स्ट्याटिस्टिकल टुल्सहरू अथवा मेथड्सहरू के प्रयोग गरिन्छ भन्ने कुरालाई खास गरी यो रिसर्च डिजाइनले समेट्छ। र यो फिचर पनि मैले यहाँ चाहिँ सामान्य बुदाको रूपमा मात्रै उल्लेख गरेँ र यहाँभित्र उल्लेख गर्नेको खास कुराहरू के छ भने खास गरी रिसर्च डिजाइनभित्र हामी केही सूचनाहरू प्राप्त गर्ने कोसिस गर्छौँ, रिसर्चरको क्षमता हेर्ने कोसिस गर्छौँ, रिसर्चरले उठाएका क्वेसनहरूलाई चाहिँ त्यसको एन्सर चाहिँ प्राप्त गर्ने कोसिस गर्छौँ, त्यसपछि समय र पैसासँग सम्बन्धित कुराहरूको बारेमा कुरा गर्छौँ र अनि रिसर्चसँग सम्बन्धित अरू विभिन्न एस्पेक्ट्सहरू जो चाहिँ हामीले हाम्रो रिसर्चको सन्दर्भमा चाहिँ प्रयोग गरिरहेका हुन्छौँ तिनीहरूको बारेमा चाहिँ व्याख्या गर्ने कुरा चाहिँ खास गरी रिसर्च डिजाइनका बेसिक फिचर अन्तर्गत चाहिँ राखेर उल्लेख गरिन्छ। त्यसपछि यसको चाहिँ किनभने अगाडि हामीले फिचर यान त्यान भनेको चाहिँ अलिकति थ्योरिटिकल एस्पेक्ट्समा अथवा कतिपय एक्जामहरूमा चाहिँ क्वेसन सोधिने सन्दर्भको हिसाबले चाहिँ व्हाट इज रिसर्च डिजाइन हैन डिस्क्राइब इज फिचर लगायतका क्वेसनहरूसँग सम्बन्धित चाहिँ अगाडिका कुरा हो र हामीले चाहिँ खास गरी हाम्रो व्यावहारिक जीवनमा
एउटा रिसर्चर भएर चाहिँ रिसर्च कन्डक्ट गर्दाखेरि उसले चाहिँ कुन खालको रिसर्च डिजाइनलाई चाहिँ प्रयोग गर्छ, कुन रिसर्चका लागि चाहिँ कुन रिसर्च डिजाइन चाहिँ प्रयोग गरिन्छ भन्ने कुरालाई खास गरी यो टाइप्स अफ रिसर्च डिजाइन अन्तर्गत रिसर्च डिजाइन चाहिँ यो रिसर्चका लागि चाहिँ उपयुक्त हो भन्ने बारेमा चाहिँ ठ्याक्कै यही नै प्रयोग गर्नुपर्छ भन्ने बारेमा चाहिँ त्यस्तो हामी चाहिँ हेर्दैनौँ। तर सामान्यतया रिसर्चरले आफ्नो रिसर्चको विषयवस्तु अनुसार उसका चाहिँ उद्देश्य अनुसार उसले चाहिँ विभिन्न खालका रिसर्च डिजाइनहरूलाई चाहिँ आफ्नो रिसर्चमा प्रयोग गर्न सक्छ। र अनि कतिपय रिसर्चहरूमा चाहिँ एकभन्दा बढी रिसर्च डिजाइनलाई पनि प्रयोग गर्न सकिन्छ, तर हामी एकदमै धेरै रिसर्च डिजाइनहरूलाई प्रयोग गर्न सक्दैनौँ। र त्यसका लागि चाहिँ हामी कुन रिसर्च डिजाइन कुन रिसर्चका लागि चाहिँ उपयुक्त हुन्छ भन्ने बारेमा चाहिँ विशेष गरी त्यसको अध्ययन गर्छौँ र त्योसँग सम्बन्धित कुन रिसर्च डिजाइन हाम्रो लागि चाहिँ उपयुक्त हुन्छ भन्ने कुराको छनौट गर्छौँ र त्यसलाई चाहिँ हाम्रो रिसर्चभित्र लगेर प्रयोग गर्ने कोसिस गर्छौँ। र सामान्यतया यदि हामी रिसर्च डिजाइनका टाइप्सहरूतिर गयौँ भने त्यहाँ चाहिँ केही टाइप्सहरू धेरै जसोले चाहिँ प्रयोग गरेको पाइन्छ, जस्तो डिस्क्रिप्टिभ रिसर्च डिजाइन, कोरिलेसनल रिसर्च डिजाइन, एक्सपेरिमेन्टल एन्ड सेमी एक्सपेरिमेन्टल रिसर्च डिजाइन, अनि रिभ्यू एन्ड मेटा एनालाइटिक रिसर्च डिजाइन लगायतका केही टाइप्सहरू हुन्। र एकजना रिसर्चरले खास गरी दुईजना रिसर्चरहरू जो चाहिँ कुपर एन्ड सचिन्डरले चाहिँ यसका 4वटा टाइप्सहरू हुन्छ भनेर चाहिँ उल्लेख गरेको छ, जस्तो एक्सप्लोरेटरी रिसर्च डिजाइन, डिस्क्रिप्टिभ रिसर्च डिजाइन, कजुअल रिसर्च डिजाइन र एक्सपेरिमेन्टल रिसर्च डिजाइन गरेर उसले चाहिँ 4 भागमा बाँडेको छ। तर मैले चाहिँ यी दुवै तरिकाहरूलाई छोडिदिएर जेनरली हामी चाहिँ रिसर्च गर्दाखेरि कुन कुन रिसर्च डिजाइनहरूको प्रयोग गरिरहेका हुन्छौँ भन्ने बारेमा मैले यहाँ चाहिँ अलिकति व्याख्या गर्ने अनुमति चाहन्छु। यो चाहिँ मेरो आफ्नो एक खालको अनुभव पनि के छ भने खास गरी हामी यो मास्टर लेभलको स्टुडेन्टहरूले गरेका थेसिसहरू हेऱ्यौँ भने त्यहाँ चाहिँ धेरै जसो स्टुडेन्टहरूले प्रयोग गर्ने भनेको चाहिँ एनालाइटिकल रिसर्च डिजाइन, डिस्क्रिप्टिभ रिसर्च डिजाइन, एक्सप्लानेटरी रिसर्च डिजाइन, हिस्टोरिकल रिसर्च डिजाइन भनेर उनीहरूले चाहिँ प्रयोग गरेको हुन्छ। तर कतिपयको के हुन्छ भने उसले त्यहाँ चाहिँ लेखेको हुन्छ हिस्टोरिकल रिसर्च डिजाइन भने हुन्छ, तर थेसिसभित्र गएर हेऱ्यो भने हिस्ट्रीको कुरा नै हुँदैन हैन। त्यो भनेको चाहिँ के हो भने कुन रिसर्चका लागि चाहिँ कुन रिसर्च डिजाइनको प्रयोग गर्ने भनेर चाहिँ क्लियर नभएको अवस्था हो। त्यही भएर पनि यो रिसर्च डिजाइनमा चाहिँ कुन रिसर्चका लागि चाहिँ कुन रिसर्च डिजाइनको प्रयोग गर्ने भन्ने बारेमा चाहिँ अलिकति ज्ञान हुनुपर्छ भन्ने हिसाबले पनि यसका टाइप्सहरूको बारेमा मैले यहाँ चाहिँ उल्लेख गर्न खोजेँ। र पहिलोमा चाहिँ यो डिस्क्रिप्टिभ रिसर्च डिजाइन को म अलिकति कुरा गर्न खोज्दैछु। र यो भनेको चाहिँ सामान्यतया के छ भने यो सिद्धान्तहरूमा आधारित रहेर त्यसपछि गएर कतिपय क्वेसनहरूको चाहिँ आन्सर प्राप्त गर्नका लागि खास गरी हाउ, व्हाट, व्हेन एन्ड वेयर जस्ता क्वेसनहरूको उत्तर प्राप्त गर्नका लागि प्रयोग गरिने रिसर्च डिजाइन चाहिँ डिस्क्रिप्टिभ हो। र यो शब्दले नै के इन्डिकेट गर्छ भने त्यहाँ चाहिँ डिस्क्राइब गरिन्छ सोसल इभेन्टहरूलाई अथवा रिसर्चरले के को बारेमा रिसर्च गर्दैछ, त्यो रिसर्च गर्ने क्षेत्र, त्यहाँका मान्छेहरू, त्यहाँको अवस्था लगायतका विभिन्न कुराहरूलाई उसले चाहिँ डिस्क्राइब गर्ने अथवा व्याख्या गर्ने एक खालको तरिकालाई चाहिँ हामी डिस्क्रिप्टिभ रिसर्च डिजाइन भन्छौँ। र यसले चाहिँ डिस्क्रिप्टिभ रिसर्च डिजाइन directs the researcher to understand the research problem before investigation, why it even happens in the first place भनेर त्यसलाई चाहिँ व्याख्या गर्ने सन्दर्भमा चाहिँ यसको प्रयोग गरिन्छ। र खास गरी यसले चाहिँ रिसर्चरलाई एक खालको कुनै पनि विषयवस्तु या उसले उठाएका समस्याहरूलाई एकदम गहन रूपले बुझ्ने र तिनीहरूको बारेमा चाहिँ व्याख्या गर्ने र अनि त्यसलाई चाहिँ अरू मान्छेलाई बुझाउने सन्दर्भमा चाहिँ प्रयोग गर्ने एउटा डिजाइनको रूपमा चाहिँ लिइन्छ। र यसले चाहिँ तल्लो क्षेत्रसम्म गएर विभिन्न सूचनाहरूको चाहिँ सङ्कलन गर्ने कोसिस गर्छ। त्यसपछि गएर त्यहाँ रहेका नलेजका ग्यापहरूलाई चाहिँ पत्ता लगाउने कोसिस गर्छ र तिनीहरूलाई चाहिँ व्याख्या गर्ने कोसिस गर्छ। र त्यही सबै कुरालाई डिस्क्रिप्टिभ रिसर्च डिजाइनभित्र राखेर चाहिँ उल्लेख गरिन्छ। र यो भित्र चाहिँ विभिन्न टाइप्सहरू छ जो मैले अघि कुनै एउटा यो मास्टर लेभलको स्टुडेन्टहरूले गर्ने थेसिसको कुरा गर्दै थिएँ, त्यहाँ चाहिँ डिस्क्रिप्टिभ भनेर हैन त्यो भित्रका विभिन्न टाइप्सहरूलाई चाहिँ विभिन्न ढङ्गले चाहिँ उल्लेख गरेका हुन्छ। र मैले चाहिँ यहाँ केही टाइप्सहरू खास गरी यो भित्र चाहिँ यो 4 खालका टाइप्सहरूको बारेमा उल्लेख गरिन्छ डिस्क्रिप्टिभ रिसर्च डिजाइनभित्र। र त्यसमध्येको पहिलो भनेको चाहिँ हिस्टोरिकल रिसर्च डिजाइन हो
र अनि यो हिस्टोरिकल भनिसकेपछि यहाँहरूले शब्दको हिसाबले नै बुझ्नुहुन्छ, यो चाहिँ विगतका कुराहरूलाई हैन त्यसको बारेमा चाहिँ व्याख्या गर्ने, त्यससँग सम्बन्धित डाटाहरूको कलेक्सन गर्ने, तिनीहरूलाई चाहिँ प्रमाणित गर्ने लगायतका कुराहरूसँग सम्बन्धित रहेको रिसर्च डिजाइनलाई चाहिँ हामी हिस्टोरिकल रिसर्च डिजाइन भन्छौँ। र अनि कतिपय हिस्ट्रीको रिसर्च गर्दाखेरि अथवा विगतका घटनाक्रमहरूको बारेमा रिसर्च गर्ने टपिक्स नै हाम्रो त्यही छ भने त्यति बेला चाहिँ हामी फुल्ली हिस्टोरिकल रिसर्च डिजाइनलाई मात्रै पनि रिसर्च डिजाइनको रूपमा चाहिँ प्रयोग गर्न सक्छौँ। र कतिपय अरू विषयको सन्दर्भमा पनि यदि हामी चाहिँ विगतका कुराहरूसँग वर्तमानको कुरालाई जोडेर रिसर्च गर्दैछौँ भने त्यति बेला चाहिँ हामी यो हिस्टोरिकल रिसर्च डिजाइनलाई प्रयोग गर्छौँ। त्यस्तै गरी अर्को चाहिँ डिस्क्रिप्टिभ रिसर्च डिजाइन हो, जसभित्र चाहिँ यो इभेन्ट्सहरूलाई सिचुएसनहरूलाई डिस्क्राइब गर्ने, त्यसपछि गएर विभिन्न भेरिएबलहरू, जसलाई यहाँ चाहिँ मल्टिपल भेरिएबल्स भनेको छ, विभिन्न भेरिएबलहरूलाई प्रयोग गरेर त्यति बेलाका घटनाहरू अथवा अहिलेका घटनाहरू या अहिलेको अवस्थालाई व्याख्या गर्ने एउटा रिसर्च डिजाइनको रूपमा डिस्क्रिप्टिभ रिसर्च डिजाइनलाई लिने गरिन्छ। र यो चाहिँ खास गरी यसले डाटा कलेक्सन गर्ने र सूचनाहरू सङ्कलन गर्ने सन्दर्भमा पनि हामी चाहिँ यही विधिको प्रयोग गर्छौँ। र त्योभित्र चाहिँ खास गरी सर्वे रिसर्चको कुराहरू, केस स्टडी रिसर्चका कुराहरूलाई यही डिस्क्रिप्टिभ रिसर्च डिजाइनभित्रका टाइप्सहरूको रूपमा लिने गरिन्छ। र मैले यहाँ चाहिँ सर्वे, केस स्टडी, त्यसपछि गएर इथ्नोग्राफी अनि क्वेसनर लगायतका अरू विभिन्न मेथडहरू जुन छन् तिनीहरूको बारेमा यहाँ चाहिँ व्याख्या गरिनँ। र खास गरी डिस्क्रिप्टिभ रिसर्च डिजाइनभित्र चाहिँ हिस्टोरिकल, डिस्क्रिप्टिभ, सर्वे रिसर्च र केस स्टडी रिसर्चका कुराहरू अन्तर्गत चाहिँ हामीले जुन डाटाहरू कलेक्सन गर्छौँ अथवा इभेन्ट्सहरूको अध्ययन गरिरहेका हुन्छौँ अथवा सोसियल फेनोमेनाहरूको बारेमा अध्ययन गरिरहेका हुन्छौँ, त्यसलाई चाहिँ व्याख्या गर्ने एउटा रिसर्च डिजाइनको रूपमा चाहिँ यो डिस्क्रिप्टिभ रिसर्च डिजाइनलाई चाहिँ लिने गरिन्छ। त्यसपछि अर्को चाहिँ रिसर्च डिजाइन छ, जसलाई चाहिँ डेभलपमेन्टल रिसर्च डिजाइन भनेर चाहिँ उल्लेख गरिन्छ। र यो चाहिँ खास गरी विगतका घटनाक्रमहरूसँग सम्बन्धित रहेको र अहिले चाहिँ त्यसको विकास कसरी हुँदैछ भनेर हेर्नुपर्ने अवस्थामा हामी चाहिँ यो डेभलपमेन्ट रिसर्च डिजाइनको प्रयोग गर्छौँ। र यसले पनि के गर्छ भने विगतको घटनाक्रमहरूलाई वर्तमानको घटनाक्रम हुँदै भविष्यसँग जोड्ने काम गर्छ। त्यही भएर यो चाहिँ विकाससँग सम्बन्धित नभएर यो चाहिँ विकासात्मक कुराहरूको बारेमा चाहिँ अध्ययन गर्ने अथवा त्यसको बारेमा चाहिँ व्याख्या विश्लेषण गर्ने एउटा रिसर्च डिजाइनको रूपमा यसलाई लिने गरिन्छ। र यो भित्र पनि विभिन्न टाइप्सहरू छन्। ती टाइप्सहरू मध्ये मैले यहाँ चाहिँ केहीलाई व्याख्या गर्न खोज्दैछु। जस्तो पहिलो नम्बरमा चाहिँ लङ्गिट्युडनल रिसर्च डिजाइन। अनि यो लङ्गिट्युडनल रिसर्च डिजाइन भनेको चाहिँ के हो भने स्टडी विच ट्र्याक द सेम पिपल ओभर टाइम। र यसले चाहिँ के गर्छ भने एकै खालका मान्छेहरूलाई, एकै खालका मानव समूहहरूलाई लामो अवधिदेखि अध्ययन गर्दै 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 ल्याइरहेको हुन्छ। र यो चाहिँ कहिलेकाहीँ यो चाहिँ केही हप्तासम्म चलिरहेको हुन्छ, कहिलेकाहीँ केही महिनासम्म चलिरहेको हुन्छ, कहिलेकाहीँ 1 वर्ष, 2 वर्ष, 5 वर्ष, 10 वर्षसम्म चलिरहेको हुन्छ। त्यही भएर चाहिँ लङ्गिट्युडनल रिसर्च डिजाइन भनेको चाहिँ एक खालको विगतका कुरालाई क्रमशः अध्ययन गर्दै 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 लिएर गएर हैन त्यसको चाहिँ हामीले कहाँसम्म त्यसको अध्ययन गर्न खोजेको त्यहाँसम्म लिएर गएर टुङ्ग्याउने खालको रिसर्चलाई चाहिँ हामी लङ्गिट्युडनल रिसर्च डिजाइन भन्छौँ। र यो चाहिँ विशेष गरी लङ टर्म रिसर्च गर्ने सन्दर्भमा चाहिँ यस्तो खालको रिसर्च डिजाइनलाई प्रयोग गरिन्छ। र यो चाहिँ अलि बढी साइकोलोजिस्टहरूले प्रयोग गर्ने, खास गरी यो चाइल्ड लर्निङको सन्दर्भमा प्रयोग गरिने अथवा चाइल्ड ग्रोथसँग सम्बन्धित कुराहरूको बारेमा प्रयोग गरिने अथवा यो इभोल्युसनरी पर्पजको सन्दर्भमा चाहिँ प्रयोग गरिने हैन तरिका अन्तर्गत चाहिँ यो लङ्गिट्युडनल मेथडलाई चाहिँ अलि बढी प्रयोग गरिन्छ। त्यस्तै गरी अर्कोमा पर्छ ट्रेन्ड स्टडी। र यो पनि लङ्गिट्युडनलसँग सम्बन्धित कुरा नै हो, तर यसमा चाहिँ के हुन्छ भने डाटा आर कलेक्टेड एट इन्टरभल्स स्प्रेड ओभर अ पिरियड अफ टाइम। अगाडिको चाहिँ कन्टिन्यू रूपमा जान्छ र यसले चाहिँ के गर्छ भने विभिन्न समयको अन्तरालमा चाहिँ केही मान्छेहरूको समूहलाई चाहिँ अध्ययन गर्छ। जस्तो प्रत्येक वर्षको जनवरी र जुलाई अथवा केही निश्चित समय तोकेर कुनै एउटा चाडपर्वलाई मात्रै हैन अथवा कुनै एउटा पिरियडलाई मात्रै आधार बनाएर त्यसका चाहिँ ट्रेन्डहरू हेर्ने, त्यसको प्रवृत्तिहरू कसरी विकास भइरहेछ भनेर चाहिँ हेर्ने एक खालको रिसर्च डिजाइनलाई हामी ट्रेन्ड स्टडी अथवा ट्रेन्ड रिसर्च डिजाइन भनेर चाहिँ प्रयोग गर्छौँ। र यो चाहिँ एउटा राम्रो उदाहरण के हुनसक्छ भने नेपालको चाहिँ प्रजातान्त्रिक आन्दोलन कुराहरू हामीले गऱ्यौँ भने 2007 साल, 2017 साल, 27 साल, 30 साल, 47 साल अनि 57 साल, 67 साल हुँदै लिएर गएर
हैन 77 सालसम्म यसरी यो 10 वर्षको पिरियडमा जो नेपालमा एक खालको पोलिटिकल चेन्जहरू क्रमशः हुँदै गइरहेछ हैन यस्तो 10 वर्षको अन्तरालमा चाहिँ किन त्यो चाहिँ चेन्ज भयो भनेर हेर्नुपर्ने भयो भने हामी चाहिँ यस्तो खालको ट्रेन्ड खास गरी नेपालको डेमोक्रेटिक मुभमेन्टको ट्रेन्डलाई हैन योसँग जोडेर चाहिँ हेर्न सक्छौँ या यस्तै अरू कुनै घटनाक्रमहरूलाई आधार बनाएर अध्ययन गरिने एउटा रिसर्च डिजाइनको रूपमा चाहिँ यो ट्रेन्ड स्टडी अथवा ट्रेन्ड रिसर्च डिजाइनलाई लिने गरिन्छ। यस्तै गरी अर्को रिसर्च डिजाइन यो कसरी हटाउने यो चाहिँ यस्तै गरी अर्को रिसर्च डिजाइन यो माथिको चाहिँ मैले त्यति देखिने यहाँ यो चाहिँ कोहर्ट रिसर्च डिजाइन अन्तर्गत प्रयोग गरिने एउटा रिसर्च डिजाइन हो र यसमा चाहिँ सामान्यतया के हुन्छ भने यो कुनै घटनाक्रमहरूसँग सम्बन्धित रहेको अनि एउटै सन्दर्भसँग सम्बन्धित रहेका विषयवस्तुहरू या व्यक्तिहरूको समूहलाई अध्ययन गरिने एउटा तरिकाको रूपमा चाहिँ यसलाई लिइन्छ र यसले चाहिँ कमन एक्सपिरियन्सहरू कमन क्यारेक्टरिस्टिक्स भएका मान्छेहरूको बिचमा अध्ययन गर्छ र खास गरी मैले यहाँ चाहिँ एउटा एक्जाम्पल राखिरहेको छु जस्तो स्टडी अफ पिपुल हु आर बोर्न एट 2000 र यस्तोलाई चाहिँ बर्थ कोहरेन्ट रिसर्च डिजाइन भनेर उल्लेख गरिन्छ भनेको 2000 मा मात्रै जन्मेका मान्छेहरूको बारेमा अध्ययन गर्ने अथवा यदि हामी चाहिँ डिजिजहरूको बारेमा रिसर्च गर्न गयौँ भने जस्तो क्यान्सरबाट पीडित भएका मान्छेहरूको बारेमा मात्रै रिसर्च गर्ने अथवा एउटै एजुकेसनल ब्याकग्राउन्ड भएका मान्छेहरूको बिचमा मात्रै रिसर्च गर्ने जसलाई सेम एजुकेसनल लेभल अथवा एकै खालको रोजगारमा संलग्न भएका मान्छेहरूको बारेमा चाहिँ रिसर्च गर्ने गरी बनाइएको समूह अथवा त्यो समूहका मान्छेहरूको बारेमा मात्रै रिसर्च गर्ने एक खालको डिजाइन हुन्छ त्यसलाई चाहिँ हामी कोहर्ट रिसर्च डिजाइन भनेर चाहिँ उल्लेख गर्छौँ र यो चाहिँ विशेष गरी यो कुनै एउटा विषयसँग सम्बन्धित भएका मान्छेहरूले आफ्नो विषयभित्रका मान्छेहरूको पनि सब क्याटेगोरी बनाएर तिनीहरूको बारेमा मात्रै रिसर्च गर्नका लागि चाहिँ यस्तो तरिकाको प्रयोग गरिन्छ र यो चाहिँ एकदमै स्पेसिफिक हुन्छ जस्तो यहाँ चाहिँ सेम एजुकेसनल लेभल भन्यो भने मानुस नेपालको कुनै एउटा शैक्षिक तहको निश्चित तहमा अध्ययन गर्ने मान्छेहरू जस्तो सोसियोलोजीमा अथवा इकोनोमिक्समा एमए पास गरेका मान्छेहरूको बारेमा मात्रै रिसर्च गर्नु पर्यो भने त्यति बेला चाहिँ हामी यो विधिको चाहिँ प्रयोग गर्न सक्छौँ र यो चाहिँ व्यक्तिहरूलाई इन्डिभिजुअली पनि यसको हाम्रो रेस्पोन्डेन्टको रूपमा प्रयोग गर्न सकिन्छ ग्रुपहरूलाई पनि प्रयोग गर्न सकिन्छ हैन त्यस्तो खालको विधिलाई चाहिँ हामी यो कोहर्ट रिसर्च डिजाइन अन्तर्गत चाहिँ राखेर उल्लेख गर्छौँ भने अर्को चाहिँ प्यानल स्टडी भन्ने हुन्छ र यो प्यानल स्टडी भनेको चाहिँ के हो भने यो चाहिँ व्यक्तिको एउटा त्यस्तो समूह हो जो चाहिँ एकै खालको सूचना उपलब्ध गराउनका लागि चाहिँ सहमत हुन्छन् र अनि त्यो ग्रुप नै फेरि अर्कोचोटि पनि सूचना दिनका लागि सहमत हुन्छ एक खालको प्यानल बनाइन्छ ग्रुप बनाइन्छ र सामान्यतया के हुन्छ भने यहाँ मैले एउटा एक्जाम्पल राखिरहेको छु अर्डिनरीली द सेम पिपुल हु आर मेजर्ड एट टाइम 1 आर मेजर्ड एट टाइम 2 एन्ड सो अन एउटा निश्चित सन्दर्भमा चाहिँ त्यही ग्रुप हुन्छ त्यसपछि गएर अर्को समयमा पनि त्यही ग्रुप हुन्छ अनि त्यो ग्रुपलाई चाहिँ हामी त्यो चेन्जिङ सिचुएसनको बारेमा अथवा हाम्रो विषयवस्तु के हो हैन त्यसको बारेमा चाहिँ फेरि तिनै ग्रुपहरूलाई प्रयोग गर्दै रिसर्च गर्दै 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 जान्छौँ र यहाँ चाहिँ एउटा निश्चित ग्रुप भनेको हुनाले यो चाहिँ प्यानल स्टडी अथवा प्यानल रिसर्च डिजाइन भनेर चाहिँ यसलाई उल्लेख गरिएको हुन्छ र यो पनि सामान्यतया यो रिसर्चको डिजाइनहरू प्रयोग गर्ने सन्दर्भमा चाहिँ कतिपय ग्रुपहरूलाई सिलेक्सन गर्ने र त्यो ग्रुपहरूलाई एक्सपेरिमेन्टल नन एक्सपेरिमेन्टल गर्ने सन्दर्भमा या अरू सन्दर्भमा पनि हैन त्यसको बारेमा मात्रै अध्ययन गर्नु पर्यो भने त्यति बेला चाहिँ यो प्यानल स्टडी रिसर्च डिजाइन अथवा प्यानल रिसर्च डिजाइनलाई चाहिँ प्रयोग गर्ने गरिन्छ त्यस्तै गरी अर्को चाहिँ क्रस सेक्सनल स्टडी रिसर्च डिजाइन अथवा क्रस सेक्सनल रिसर्च डिजाइन भन्ने हुन्छ र यसमा चाहिँ के हुन्छ भने यो निश्चित समूहका मान्छेहरू अथवा निश्चित कल्चरल ग्रुपका मान्छेहरूको बारेमा चाहिँ अब्जर्भेसन गरिन्छ या तिनीहरूको बारेमा चाहिँ रिसर्च गरिन्छ जसलाई चाहिँ अब्जर्भेसन अफ सम आइटम अफ द पपुलेसन अल एट द सेम टाइम अर एट अ सिङ्गल पोइन्ट अफ टाइम भन्छ तर यदि तपाईँले चाहिँ क्रस सेक्सनल भन्नुभयो भने हामी चाहिँ एउटा समयमा एउटा ग्रुपसँग गरिरहेको रिसर्चसँग अर्को ग्रुपको रिसर्चलाई पनि जोडेर हेऱ्यौँ भने
त्यस्तो खालको रिसर्च डिजाइनलाई चाहिँ हामी क्रस सेक्सनल स्टडी अथवा क्रस सेक्सनल रिसर्च डिजाइन भनेर चाहिँ उल्लेख गर्छौँ र यो चाहिँ एउटा निश्चित समयमा पनि हुनसक्छ र अनि फरक फरक समयमा पनि हुनसक्छ। त्यो भनेको चाहिँ के हो भने म एउटा सानो उदाहरण दिएँ, जस्तो सामान्यतया नेपालको कुनै एउटा कल्चरल ग्रुप जस्तो गुरुङ र मगर इथनिक कम्युनिटीहरूको बारेमा चाहिँ हामी क्रस सेक्सनली स्टडी गर्न खोज्यौँ कुनै विषयमा र उनीहरूलाई चाहिँ हामी एउटा टाइमभित्र राखेर दुईटै ग्रुपको बारेमा अध्ययन गर्ने अथवा तिनीहरूलाई चाहिँ दुईटा समूहहरू बनाउने र तिनीहरूका विचारहरूको बारेमा चाहिँ अध्ययन गर्ने गरी हैन बनाइने खालको रिसर्च डिजाइनलाई क्रस सेक्सनल रिसर्च डिजाइन भनेर चाहिँ उल्लेख गरिन्छ। र यी जुन मैले यहाँ चाहिँ 5 खालका रिसर्च डिजाइनहरूको बारेमा कुरा गरेँ, यो भनेको चाहिँ अगाडि हामीले उल्लेख गरेका रिसर्च डिजाइनका टाइप्सहरू जसलाई चाहिँ मैले डेभलपमेन्टल रिसर्च डिजाइन भनेर चाहिँ उल्लेख गर्दै थिएँ, तिनीहरूको टाइप्स अन्तर्गत चाहिँ यिनीहरूको चाहिँ प्रयोग गरिन्छ। त्यस्तै गरी अर्को रिसर्च डिजाइन छ एक्सपेरिमेन्टल रिसर्च डिजाइन। यो एक्सपेरिमेन्टल रिसर्च डिजाइन भनेको चाहिँ अघि मैले यसको अलिकति कुरा गर्दै थिएँ र सामान्यतया यो प्योर साइन्ससँग सम्बन्धित रहेको अथवा कहिलेकाहीँ यो सोशल साइन्टिस्टहरूले पनि प्रयोग गर्ने र एक्सपेरिमेन्ट गरेर गरिने रिसर्च डिजाइनको रूपमा यसलाई चाहिँ प्रयोग गरिन्छ। र यो सुरुमा चाहिँ अगस्ट कम्टेले प्रयोग गरेको, पछि चाहिँ विभिन्न सन्दर्भहरूमा चाहिँ यसलाई प्रयोग गरिएको एक खालको रिसर्च डिजाइन हो जसले चाहिँ कज एन्ड इफेक्ट रिलेसनसिपहरूको बारेमा चाहिँ रिसर्च गर्नका लागि चाहिँ सघाउ पुर्याउँछ। र यसमा चाहिँ हामीले विज्ञानमा अथवा प्योर साइन्समा जुन एक्सपेरिमेन्ट रिसर्च डिजाइन भनेर प्रयोग गरेको हुन्छौँ त्यही तरिकालाई नै प्रयोग गरिन्छ। तर त्यसमा चाहिँ के हुन्छ भने विभिन्न ग्रुपहरू बनाएर कुनै एउटामा चाहिँ एक्सपेरिमेन्ट गर्ने ग्रुप र अर्को चाहिँ नन एक्सपेरिमेन्ट गर्ने ग्रुपहरूको बिचमा तुलना गरेर अध्ययन गर्ने पनि हुनसक्छ, अथवा कुनै एउटा घटनाले प्रभाव पारेको समूह र प्रभाव नपारेको समूहको बिचमा लिएर गएर गरिने रिसर्चहरूलाई पनि हामी चाहिँ एक्सपेरिमेन्टल रिसर्च डिजाइन अन्तर्गत चाहिँ राखेर उल्लेख गर्छौँ। र यसमा चाहिँ खास गरी इट इज अ कजुअल रिसर्च डिजाइन टाइप वेयर द रिसर्चर ट्राइज टु अब्जर्भ द इम्प्याक्ट अफ अ भेरिएबल अन अ डिपेन्डेन्ट अन भन्छ। त्यो भनेको चाहिँ कुनै एउटा भेरिएबलले कुनै एउटा समूहलाई कस्तो असर गरिरहेको छ र अर्को समूहलाई असर गर्यो कि गरेन। र खास गरी यो चाहिँ अलि बढी यो एजुकेसनहरूमा प्रयोग गरिने अनि औषधिहरूको एक्सपेरिमेन्ट गर्नका लागि चाहिँ प्रयोग गरिने अनि अरू पनि कतिपय विषयहरूको सन्दर्भमा चाहिँ एक्सपेरिमेन्टल रिसर्च डिजाइनको प्रयोग गरिन्छ। र त्यहाँ चाहिँ के गरिन्छ भने एउटालाई चाहिँ एउटा ग्रुपलाई कुनै एउटा काम गर्न दिइन्छ र अर्को ग्रुपलाई त्यो कामबाट वञ्चित गराइन्छ र पछि चाहिँ हजुर गोकर्ण सरको आवाज आइरहेको छैन सर, हजुरको कनेक्सन लाइन गएको हो र गोकर्ण सरको कि यही हुनुहुन्छ? हजुर उहाँको कनेक्सन ब्रेक भयो म्याम, उहाँको बत्ती गएर पनि हुनसक्छ अथवा इन्टरनेटमा कनेक्सन। सर डाटाबाट जोडिँदै हुनुहुन्छ, जोडिनु भएन भने नि यहाँ रामहरि सर हुनुहुन्छ, एकैछिन चाहिँ टेक्निकल म्यानेजमेन्ट गर्दैछौँ है हामी।
हुन्छ हुन्छ भइहाल्छ सर। सर डाटाबाट कनेक्सन गर्दै हुनुहुन्छ? रिसर्च डिजाइनको कुरा गर्दै थिएँ मैले र यसका लागि चाहिँ एक्सपेरिमेन्टल रिसर्च डिजाइन गर्नका लागि खास गरी रिसर्चरले चाहिँ researcher attempts to determine or predict what may occur based on experimental models भनेर उसले चाहिँ यो अनास्ट्रासले व्याख्या गरेको एउटा कन्सेप्ट छ। त्यो भनेको चाहिँ के हो भने सामान्यतया यो विधि प्रयोग गर्दाखेरि रिसर्चरले चाहिँ सम्भावित एन्सरहरू यो पनि हुन सक्छ अथवा एक्सपेरिमेन्टल मोडल चाहिँ यो हुन सक्छ भनेर व्याख्या गर्ने कन्सेप्टसँग पनि यो चाहिँ अलिकति सम्बन्धित छ। र यो चाहिँ एक्सपेरिमेन्टल रिसर्च डिजाइन भनेको चाहिँ खास गरी रिसर्चरले कुनै दुईटा समूहहरू या कुनै एउटा निश्चित समूहहरू या कुनै निश्चित सोसाइटी या कम्युनिटीसँग सम्बन्धित कुराहरूलाई एक्सपेरिमेन्टको आधारमा रिसर्च गर्ने सन्दर्भसँग सम्बन्धित भएर यसलाई चाहिँ उल्लेख गरिन्छ। र अनि सोसल साइन्समा खास गरी यो मेडिकल फिल्डहरूमा त्यसपछि गएर व्यक्तिहरूको समूहमा यसलाई चाहिँ हामी एकदमै व्यापक प्रयोग गरिरहेका हुन्छौँ र कतिपयमा यसलाई हामी कन्ट्रोल ग्रुप र अनकन्ट्रोल ग्रुप या नन कन्ट्रोल ग्रुप भनेर एउटा ग्रुपलाई चाहिँ रिसर्चरले हेर्ने र अर्को ग्रुपलाई चाहिँ नहेर्ने त्यतिकै स्वतन्त्र छोडिदिएर त्यो दुईटा ग्रुपहरूको बिचमा हामीले रिसर्च गर्न खोजेको विषयवस्तुको असर के रह्यो भनेर हेर्ने गरी प्रयोग गर्ने विधिको रूपमा पनि यसलाई लिइन्छ। जस्तो सामान्य अहिले कोभिडको सन्दर्भमा हामीले हेऱ्यौँ भने 10 जना कोभिड लागेका मान्छेहरूलाई यो सुई दिने अनि अरू मान्छेलाई पनि त्यो सुई दिएर त्यसले चाहिँ नेगेटिभ इम्प्याक्ट चाहिँ पार्यो कि पारेन भनेर हेर्ने सन्दर्भमा पनि हामी चाहिँ यस्तो खालको विधिको चाहिँ प्रयोग गर्न सक्छौँ। र त्यही भएर अघि नै मैले भने खास गरी यो चाइल्ड एजुकेसनको सन्दर्भमा त्यसपछि गएर सोसल इभेन्टहरूले मान्छेलाई पारेको प्रभावको सन्दर्भमा त्यसपछि गएर मेडिकल फिल्डहरूको सन्दर्भमा यो विधिलाई चाहिँ प्रयोग गर्ने गरिन्छ। यसपछि यस्तै गरी अर्को एउटा रिसर्च डिजाइन छ जसलाई चाहिँ हामी एक्सप्लोरेटरी रिसर्च डिजाइन भन्छौँ। अनि एक्सप्लोरेटरी रिसर्च डिजाइन चाहिँ धेरैले प्रयोग गर्ने तर रिसर्चमा चाहिँ कुनै एक्सप्लोरेसन नहुने हैन त्यस्तो खालको विधिको रूपमा यसलाई चाहिँ बढी प्रयोग गरिन्छ। र यो चाहिँ एक्सप्लोरेटरी भनेको चाहिँ नयाँ कुरा एक्सप्लोर गर्ने नयाँ कुरा ल्याउने कुरासँग सम्बन्धित एउटा रिसर्चको डिजाइन हो। र यसमा चाहिँ रिसर्चरले के गर्छ भने केही नयाँ कुराहरू रिसर्च गरेर प्राप्त गर्ने कोसिस गर्छ। अनि त्यस्तो खालको रिसर्च डिजाइनलाई हामी एक्सप्लोरेटरी रिसर्च डिजाइन भन्छौँ। र त्यो भनेको चाहिँ के हो भने रिसर्चरले कुनै एउटा विषयवस्तुलाई नयाँ तरिकाले खोज गर्छ अनि नयाँ तरिकाले त्यसलाई चाहिँ आफ्नो रिसर्चको प्रक्रिया अगाडि बढाएर त्यसबाट प्राप्त गर्यो भने त्यति बेला उसले प्रयोग गर्ने रिसर्च डिजाइन भनेको चाहिँ एक्सप्लोरेटरी रिसर्च डिजाइन हो भन्न चाहिँ मानिन्छ। This research is one which has the purposes of formulating a problem for more accurate investigation or for developing a hypothesis भनेर यसलाई चाहिँ भन्छ। त्यो भनेको चाहिँ के हो भने सामान्यतया कुनै एउटा रिसर्चरले कुनै नयाँ कुराहरूको खोज गर्दैछ भने त्यति बेला चाहिँ प्रयोग गर्ने एउटा विधिको रूपमा लिइन्छ। र यो चाहिँ रिसर्चरले सामान्यतया गहन सूचनाहरू प्राप्त गर्नका लागि कतिपय चाहिँ लुकेका तथ्यहरू चाहिँ खोज गर्नका लागि अनि कतिपय चाहिँ बाहिर मान्छेले चाहिँ थाहा नपाएका तर त्यहाँका सम्बन्धित पुराना मान्छेहरूले चाहिँ जानिरहेका सोसल इभेन्टहरू त्यस्तै गरी हाम्रा चाडपर्वहरू जात्रा उत्सवहरू या अरू कुनै साइन्टिफिक रिसर्चहरू गर्ने सन्दर्भमा चाहिँ एक्सप्लोरेटरी रिसर्च डिजाइनलाई अलि बढी उपयुक्त हुन्छ भनेर मानिन्छ। र अर्कोतिर कतिपयले चाहिँ यो प्योर सोसल साइन्समा यो एक्सप्लोरेटरी रिसर्च डिजाइन चाहिँ त्यति साह्रो उपयुक्त हुँदैन भनेर यसलाई चाहिँ त्यति साह्रो प्रयोग नगरेको पनि पाइन्छ। त्यसको कारण चाहिँ के हो भने खास गरी सोसाइटीमा नयाँ कुराहरू पत्ता लगाउने भन्दा पनि पुरानै कुराहरूलाई विभिन्न ढङ्गले चाहिँ व्याख्या गर्ने गरेको हुनाले त्यो व्याख्या मात्रै गरेको छ भने त्यति बेला त्यसलाई चाहिँ डिस्क्रिप्टिभ या एनालाइटिकल रिसर्च डिजाइन भनेर त्यसलाई चाहिँ प्रयोग गर्नुपर्छ र यसलाई चाहिँ प्रयोग गर्न आवश्यक छैन भनेर कतिपय प्रयोग गरेको कुरालाई पनि यसलाई चाहिँ अस्वीकार गर्ने गरी पनि व्याख्या गरेको चाहिँ पाइन्छ। त्यसको कारण चाहिँ के हो भने भन्ने चाहिँ एक्सप्लोरेटरी रिसर्च डिजाइन तर त्यहाँ चाहिँ कुनै नयाँ कुराको एक्सप्लोरेसन गरेकै हुँदैन हैन। त्यो अर्थमा चाहिँ यो विधि कुन ठाउँमा कसरी प्रयोग गर्ने भन्ने बारेमा चाहिँ कतिपय रिसर्च गर्ने मान्छेहरूको बिचमा पनि त्यति साह्रो कन्सेप्ट चाहिँ क्लियर नभएको पाइन्छ। त्यसको कारण भनेको यही कारणले नै हो।
त्यस्तै गरी अर्को एउटा रिसर्च डिजाइन छ जसलाई चाहिँ डायग्नोस्टिक रिसर्च डिजाइन भनेर चाहिँ प्रयोग गरिन्छ र यो चाहिँ खास गरी रिसर्चरले कुनै एउटा इभेन्ट या सोसियल सिचुएसन अथवा सोसियल इभेन्टहरूको अन्तर्गत के कुराहरू हुन सक्छन् भनेर चाहिँ खोज्ने सन्दर्भमा प्रयोग गर्ने एउटा विधिको रूपमा यसलाई चाहिँ उल्लेख गरिन्छ र यो चाहिँ यो मेडिकलमा प्रयोग गरिने टर्म जस्तै हो। डायग्नोस्टिक भनेको चाहिँ रोग पत्ता लाग्ने कुरासँग सम्बन्धित भए जस्तै गरी सोसाइटीमा घटेका विभिन्न घटनाहरू के कारणले भइरहेछन् भनेर पत्ता लगाउनु पर्यो र त्यस्तो फेनोमेनाहरूको बारेमा चाहिँ रिसर्च गर्नु पर्यो, सोशल इभेन्टहरूको बारेमा चाहिँ रिसर्च गर्नु पर्यो भने त्यति बेला चाहिँ रिसर्चरले यो डायग्नोस्टिक रिसर्च डिजाइनको प्रयोग गर्छ र यसमा चाहिँ खास गरी 3वटा पार्ट्सहरू हुन्छ भनेर मानिन्छ। एउटा चाहिँ सुरुको पार्ट्स हुन्छ जसलाई चाहिँ इन्सेप्सन अफ द इस्यु भन्छ, त्यो भनेको चाहिँ इस्युको सुरुवात गर्ने कुरासँग सम्बन्धित छ। अर्को चाहिँ डायग्नोसिस अफ द इस्यु भन्छ, त्यो इस्यु चाहिँ पत्ता लगाइसके पछाडिको कुरालाई चाहिँ डायग्नोसिस अफ द इस्यु भन्छ र अर्को चाहिँ सोल्युसन फर द इस्यु भनेर 3टा स्टेपमा मानिन्छ। जस्तो म एउटा सामान्य उदाहरण दिएँ, हामी चाहिँ डक्टरकोमा चाहिँ उपचार गर्न गयौँ भने त्यो चाहिँ सुरुको हामी जुन गयौँ त्यो भनेको चाहिँ इन्सेप्सन हो। डक्टरलाई हामी यो कुरा भयो भन्छौँ, यति महिनादेखि म बिरामी छु, यो औषधि खाएँ, यो भन्यो भने त्यो चाहिँ इन्सेप्सन पिरियड हो। अनि त्यो भनिसकेपछि डाक्टरले चाहिँ हाम्रो केही शरीरका पार्ट्सहरूको बारेमा चाहिँ चेक गर्छन्, त्यसपछि हामीले भनेका त्यो फिचरहरूको बारेमा चाहिँ उनले सुन्छन् अनि त्यसको आधारमा उनले चाहिँ तपाईँको रोग भनेको यो हो भनेर भनिदिए भने त्यति बेला त्यो चाहिँ डायग्नोसिस अफ द इस्युको रूपमा आयो। त्यसपछि त्यो डायग्नोसिस भइसकेपछि अनि डक्टरले के भन्छन्, यो औषधि चाहिँ तपाईँले खानुपर्छ भन्यो भने त्यो चाहिँ सोल्युसनको केसमा आयो। र यसरी यो डायग्नोस्टिक रिसर्च डिजाइन भनेको चाहिँ खास गरी सामाजिक समस्याहरू को पहिचान गर्ने, ती समस्याहरू के हुन् भनेर तिनीहरूको बारेमा चाहिँ डिटेलमा अध्ययन गर्ने र त्यो समस्याको कारण के हो भनेर पत्ता लगाउने, त्यसपछि त्यो कारणको निवारण कसरी गर्न सकिन्छ भनेर हेरियो भने त्यति बेला हामी चाहिँ डायग्नोस्टिक रिसर्च डिजाइनलाई चाहिँ प्रयोग गर्न सक्छौँ भनेर मानिन्छ। र यो डिजाइनको प्रयोग धेरै जसो यो मेडिकल सेक्टरहरूमा या सोशल इभेन्टहरूमा या सोशल प्रब्लमहरूको सन्दर्भमा हैन यस्तो कुराहरूलाई चाहिँ यो त्यस्तो कुराहरूको बारेमा रिसर्च गर्नका लागि चाहिँ यो विधिको प्रयोग गरिन्छ। त्यसपछि अर्को एउटा रिसर्च डिजाइन छ कम्पेरेटिभ रिसर्च डिजाइन। यो यहाँहरूले शब्दबाटै पनि बुझ्नुहुन्छ कि यदि हामी 2 वा 2 भन्दा बढी समूहहरूलाई अथवा 2 वा 2 भन्दा बढी अवस्थाहरूलाई या 2 वा 2 भन्दा बढी भेरिएबलहरूलाई यदि हामी कम्पेयर गरेर रिसर्च गर्दैछौँ भने त्यति बेला हामीले प्रयोग गर्ने रिसर्च डिजाइन भनेको चाहिँ कम्पेरेटिभ रिसर्च डिजाइन हो। अनि यो कम्पेरेटिभ रिसर्च डिजाइनमा चाहिँ खास गरी यो सुरुमा चाहिँ यो सोसियोलोजीमा यो अगस्ट कन्टेले प्रयोग गरेको विधि हो यो पनि, र उनले चाहिँ त्यति बेला चाहिँ युरोपियन सोसाइटी र यो नन युरोपियन सोसाइटीहरू अथवा डेभलप सोसाइटी र अन्डर डेभलप सोसाइटीहरू अथवा युरोपमा रहेका पनि विभिन्न समूहहरूको बिचमा रिसर्च गर्ने सन्दर्भमा चाहिँ प्रयोग गरेको विधि हो। यसलाई हामीले पनि अहिले पनि प्रयोग गरिरहेछौँ र त्यो भनेको चाहिँ कम्पेयर गरेर हेर्ने कुरा हो यो हैन, एउटा समूह र अर्को समूहको तुलना गरेर हेर्ने। अनि तिनीहरूले चाहिँ कुनै एउटा प्र्याक्टिस या सोशल इभेन्टहरूलाई उनीहरूले कसरी बुझिरहेको छ अथवा समाजमा घट्ने घटनाहरूलाई उनीहरूले कसरी बुझिरहेको छ भनेर विभिन्न समूहहरूलाई कम्पेयर गरेर हेरियो भने त्यति बेला हामी यो विधिको प्रयोग गर्छौँ। र यसमा पनि 2टा तरिकाहरू हुन्छ। एउटा चाहिँ को रिलेसनल कम्पेरेटिभ रिसर्च डिजाइन भन्छ, जसमा चाहिँ रिलेसनसिप बिट्विन अर एमोङ द भेरिएबल्स, जस्तो चेन्ज इन वन भेरिएबल एक्म्पनाइ चेन्ज इन एनदर भनेर एउटा भेरिएबलले अर्को भेरिएबललाई के असर गरिरहेको हुन्छ, एउटा भेरिएबल र अर्को भेरिएबलको बिचमा के सम्बन्ध छ भनेर हेर्नु पर्यो भने अथवा तिनीहरूको बिचमा को रिलेसन स्थापित गर्नु पर्यो भने या हेर्नु पर्यो भने त्यति बेला हामी यो विधिको प्रयोग गर्छौँ भने अर्को चाहिँ कजुअल कम्पेरेटिभ भन्ने हुन्छ, जसले चाहिँ कुनै एउटा कजले अथवा कुनै एउटा कारणले के कुराहरूलाई चाहिँ असर गरिरहेको हुन्छ, त्यसले प्रभाव पारिरहेको क्षेत्रहरू के हुन्, त्यसका प्रभावहरू के हुन् भनेर त्यो चाहिँ कन्सिक्वेन्सेसहरूलाई हेर्ने अनि ती फ्याक्टरहरूले पारेको प्रभावहरूको बारेमा चाहिँ रिसर्च गर्ने गरियो भने त्यसलाई चाहिँ हामी कजुअल कम्पेरेटिभ रिसर्च डिजाइन भनेर चाहिँ उल्लेख गर्छौँ। र तर समग्रमा के हो भने कम्पेरेटिभ रिसर्च डिजाइनले चाहिँ एकदम सामान्य ढङ्गले बुझ्दाखेरि 2 वा 2 भन्दा बढी समूहहरू या 2 वा 2 भन्दा बढी भेरिएबलहरू या 2 वा 2 भन्दा बढी सिचुएसनहरूलाई कम्पेयर गरेर हेर्ने एक खालको रिसर्च डिजाइनलाई चाहिँ हामी कम्पेरेटिभ रिसर्च डिजाइन भनेर चाहिँ उल्लेख गर्छौँ। र यसरी मैले यहाँ चाहिँ जुन 5-6 वटा रिसर्च डिजाइनहरूको कुरा गरेँ
मैले सुरुमै भनेको छु म चाहिँ यो सामान्य बेसिक कुरा मात्रै गर्दैछु, म यसको डिटेलमा गएको छैन भनेको छु। त्यही भएर मैले यहाँ चाहिँ जुन रिसर्च डिजाइनहरू व्याख्या गरेँ तिनीहरू मात्रै पनि रिसर्च डिजाइन छैनन्। यदि यहाँहरूले चाहिँ कतिपय रिसर्चका बुकहरू हेर्नुभयो भने त्यहाँ चाहिँ अरू विभिन्न टाइप्सहरूलाई चाहिँ प्रयोग गरेको भेट्नुहुन्छ। अनि हामीले चाहिँ हाम्रो दैनिक जीवनसँग सम्बन्धित भएका रिसर्चका रिपोर्टहरू अथवा अघि मैले थेसिसका कुराहरू गर्दै थिएँ तिनीहरूमा चाहिँ अलि बढी प्रयोग गरिने भनेको चाहिँ खास गरी यो डिस्क्रिप्टिभ रिसर्च डिजाइन, एनालाइटिकल रिसर्च डिजाइन, हिस्टोरिकल रिसर्च डिजाइन, त्यसपछि कतिपय ठाउँमा चाहिँ डेभलपमेन्टल रिसर्च डिजाइन, अनि यिनीहरूलाई चाहिँ अलि बढी हामीले चाहिँ प्रयोग गरेर आउँछौँ। अरू विधिहरूलाई हामी त्यति साह्रो प्रयोग गर्दैनौँ। त्यही हिसाबले हामी जनरली कुन कुन रिसर्च डिजाइनहरूको प्रयोग गरिरहेछौँ अहिले भन्ने सन्दर्भसँग सम्बन्धित रहेर मैले केही रिसर्च डिजाइनहरूको सामान्य परिचय मात्रै यहाँहरूसँग प्रस्तुत गरेँ। अब म चाहिँ यसको अर्को एउटा एस्पेक्टको बारेमा अलिकति कुरा गर्न खोज्दैछु र त्यो भनेको चाहिँ के हो भने रिसर्च डिजाइनको एप्रोच के हो र कतिपय टेक्स्टहरूमा खास गरी यहाँहरूले चाहिँ क्रेसवेलको रिसर्च डिजाइनको बुक हेर्नुभयो भने त्यहाँ चाहिँ उनले चाहिँ अगाडि मैले व्याख्या गरेका रिसर्च डिजाइनका तरिकाहरूलाई उनले चाहिँ व्याख्या गरेको छैन। उनले त्यहाँ चाहिँ जम्मा 3 वटा एप्रोचहरूको कुरा गरेको छ र त्यो भनेको चाहिँ क्वान्टिटेटिभ, क्वालिटेटिभ र मिक्स मेथड भनेर प्रयोग गरेको छ। मैले त्यही कन्सेप्टलाई यहाँ चाहिँ अलिकति व्याख्या गर्न खोज्दैछु र यो चाहिँ खास गरी रिसर्चको डिजाइनमा यिनै 3टा ब्रोड डिजाइनहरूलाई राखेर त्यही अन्तर्गत रहेर अध्ययन गर्ने कुरासँग पनि यो चाहिँ सम्बन्धित छ। त्यही भएर मैले यहाँ चाहिँ रिसर्च डिजाइनका एप्रोच भनेर यो 3टालाई यहाँ चाहिँ व्याख्या गर्न खोज्दैछु र यो चाहिँ हामीले विभिन्न ठाउँमा रिसर्च गर्दाखेरि प्रयोग गरिएका रिसर्च डिजाइनका तरिका पनि हुन्। जस्तो पहिलोमा चाहिँ क्वान्टिटेटिभ भनेको छ। यो क्वान्टिटेटिभ भनेको चाहिँ सामान्यतया कुनै एउटा रिसर्चरले क्वान्टिटेटिभ डाटा लिएर, फ्याक्ट्सहरू लिएर, इन्फर्मेसनहरू लिएर यदि रिसर्च गरेको छ भने त्यसलाई चाहिँ हामी क्वान्टिटेटिभ रिसर्च भन्छौँ। त्यो खालको रिसर्च डिजाइनलाई यो क्वान्टिटेटिभ रिसर्च डिजाइन भनेर चाहिँ प्रयोग गर्छौँ र यो विधिमा सामान्यतया रिसर्चरले चाहिँ आफूले राखेको उद्देश्यहरू प्राप्त गर्नका लागि स्ट्याटिस्टिकल टुल्सहरूको प्रयोग गर्छ, विभिन्न सूत्रहरूको प्रयोग गर्छ र ती सूत्रहरू मार्फत आफूले प्राप्त गर्ने कुरालाई क्याल्कुलेट गर्ने कोसिस गर्छ। तर यसमा चाहिँ हुनुपर्छ के भने हरेक कुराहरू फ्याक्ट या डाटामा हुनुपर्छ, जसमा चाहिँ न्युमेरिकल भ्यालु नभइकन हामी क्वान्टिटेटिभ रिसर्चको डिजाइनलाई प्रयोग गर्दैनौँ अथवा क्वान्टिटेटिभ रिसर्च गर्न सकिँदैन। त्यही भएर यो चाहिँ सामान्यतया फ्याक्ट, डाटा या इन्फर्मेसनमा आधारित रहेको एउटा तरिका हो र अनि यसमा चाहिँ सामान्यतया रिसर्चरले चाहिँ यो आफ्नो उद्देश्य प्राप्त गर्नका लागि चाहिँ रिसर्चका विभिन्न टुल्सहरूको प्रयोग गर्छ। तर टुल्सको अन्त्यमा चाहिँ उसले के गर्नुपर्छ भने त्यसलाई नम्बरमै ल्याएर राख्नुपर्छ र कतिपय सन्दर्भमा के हुन्छ भने क्वालिटेटिभ रिसर्च गर्दा पनि त्यसलाई चाहिँ न्युमेरिकल भ्यालुमा लिएर गएर त्यो न्युमेरिकल भ्यालुमा लगेर व्याख्या गर्ने टुल्स पनि यसै अन्तर्गत पर्छ। खास गरी यो SPSS यहाँले हेर्नुभयो भने त्यसमा चाहिँ हामी जेन्डरको रिसर्च गरेर अर्को ठाउँमा पनि छलफल गर्छौँ। त्यो हिसाबले मैले यो भित्रका जस्ट यो 3 वटा तरिका एक्सपेरिमेन्टल, कोसाई एक्सपेरिमेन्टल र नन एक्सपेरिमेन्टल रिसर्च डिजाइन, त्यो भित्रको नन एक्सपेरिमेन्टल रिसर्च डिजाइन भित्र डिस्क्रिप्टिभ, कोरिलेसनल र प्रिडिक्टिभ गरेर 3 खालका अरू तरिकाहरू प्रयोग गरेर समग्रमा यी सबैलाई प्रयोग गर्ने गरी हामीले यदि कुनै रिसर्च डिजाइन छनौट गरेका छौँ भने त्यस्तो खालको रिसर्च डिजाइनलाई चाहिँ हामी क्वान्टिटेटिभ रिसर्च डिजाइन भनेर चाहिँ उल्लेख गर्न सक्ने भयौँ। यस्तै गरी अर्को एउटा रिसर्च डिजाइन छ जसलाई हामी क्वालिटेटिभ रिसर्च डिजाइन भन्छौँ। अनि यो क्वालिटेटिभ रिसर्च डिजाइन भनेको चाहिँ अगाडि हामीले जुन क्वान्टिटेटिभ डाटा भन्दै थियौँ यहाँ चाहिँ हामी क्वान्टिटेटिभ होइन क्वालिटेटिभ कुराहरू, खास गरी त्यसको गुणहरू होइन, त्यसका फिचरहरू, सामान्य फिचरहरू, त्यसका केही विशेषताहरूलाई आधार बनाएर रिसर्च गर्दैछौँ भने त्यसलाई चाहिँ हामी क्वालिटेटिभ रिसर्च डिजाइन भन्छौँ। अनि यो क्वालिटेटिभ रिसर्च डिजाइन चाहिँ तथ्यमा, डाटामा ल्याउने भन्दा पनि उनीहरूका फिलिङहरूलाई, उनीहरूका अनुभवहरूलाई होइन, उनीहरूका भोगाइहरूलाई होइन, त्यसलाई चाहिँ व्याख्या गर्ने गरी ल्याउने रिसर्च डिजाइन अन्तर्गत चाहिँ यसमा पर्छ। त्यही भएर यसको चाहिँ अलि राम्रो क्वालिटेटिभ रिसर्च डिजाइनको डाटा कलेक्सनको तरिका भनेको चाहिँ अब्जर्भेसन हो। व्यक्तिले आफैले गएर हेर्छ, त्यहाँ घटेका घटनाहरू, इभेन्टहरूलाई हेर्छ अनि त्यसलाई चाहिँ व्याख्या गर्छ उसले। अनि यसमा चाहिँ विशेष गरेर रेकर्डिङ, एनालाइजिङ एन्ड डिस्कभरिङ द वेब अफ इन्टरकनेक्टेडनेस द्याट अन्डरपिन्स रिलेटेड सब्जेक्ट्स
भनेर यसमा चाहिँ खास गरी रेकर्ड गर्ने, एनालाइज गर्ने, नयाँ कुराहरूको चाहिँ खोज गर्ने गरिन्छ र अनि एक खालका डाटाहरू चाहिँ त्यसबाट प्राप्त गरिन्छ र तिनीहरूलाई पछि गएर के गरिन्छ, विश्लेषण गरिन्छ। र यो क्वालिटेटिभ रिसर्च डिजाइन प्रयोग गर्ने मान्छेले पछि गएर एनालाइटिकल अथवा डिस्क्रिप्टिभ रिसर्च डिजाइनको पनि उसले चाहिँ प्रयोग गर्न सक्छ। र कतिपयको सन्दर्भमा चाहिँ के हुन्छ भने क्वालिटेटिभ रिसर्च डिजाइनभित्र आफैमा चाहिँ एक्सप्लोरेटरी रिसर्च डिजाइन पनि हुनसक्छ। त्यही भएर यो भित्र पनि विभिन्न तरिकाहरूलाई प्रयोग गरिन्छ, जसमा केही मैले यहाँ चाहिँ राखिरहेको छु। जस्तो क्वालिटेटिभ रिसर्च डिजाइनभित्र यो ग्राउन्डेड थ्योरी स्टडिज, केस स्टडिज, हिस्टोरिकल स्टडिज, एक्सन रिसर्च स्टडिज, फेनोमेनोलोजिकल स्टडिज अनि इथ्नोग्राफिक स्टडिज लगायतका यो भित्रका अरू विभिन्न टाइप्सहरू छ। अनि यदि कुनै रिसर्चरले क्वालिटेटिभ रिसर्च डिजाइन प्रयोग गरेको छ भने त्यो क्वालिटेटिभ रिसर्च डिजाइनभित्र उसले चाहिँ कुनै एउटा केस स्टडी रिसर्च डिजाइन पनि मात्रै पनि प्रयोग गर्न सक्छ, अथवा हिस्टोरिकल मात्रै पनि गर्न सक्छ, अथवा फेनोमेनोलोजिकल रिसर्च डिजाइनको पनि प्रयोग गर्न सक्छ, अथवा इथ्नोग्राफिक स्टडी पनि गरेको हुनसक्छ। तर जेसुकै भए पनि क्वालिटेटिभ रिसर्च डिजाइनमा सामान्यतया के हुने भयो भन्दा डाटाहरू भन्दा पनि खास गरी व्यक्तिका, समूहका अथवा सांस्कृतिक समूहहरूका अनुभवहरू, उनीहरूका भोगाइहरू, उनीहरूका विभिन्न उनीहरूले व्याख्या गरेका तरिकाहरू अनि इतिहासका तथ्यहरू हैन आदिलाई उनीहरूको अनुभवको आधारमा व्याख्या गर्ने एउटा रिसर्च डिजाइनको रूपमा यसलाई चाहिँ व्याख्या गरिन्छ। र मैले यो भित्र अरू यी सबैको छुट्टै व्याख्या गर्न खोजिनँ, किनभने यिनीहरू हामी कतिपय पछाडि पनि फेरि छलफल गर्दैछौँ। मैले जस्ट यसका केही टाइप्सहरू मात्र यहाँ चाहिँ उल्लेख गरेँ। यसपछि अर्को एउटा रिसर्च डिजाइन छ जसलाई हामी मिक्स मेथड रिसर्च डिजाइन भन्छौँ, जसलाई चाहिँ हामी अगाडि पनि अलिकति कुरा गरेका थियौँ। ट्रिएङ्गुलेसन अथवा क्वाल्क्वान रिसर्च मेथड भनेर यसलाई चाहिँ व्याख्या गरेका छौँ र यसले चाहिँ दुईटै विधिको प्रयोग गर्छ, क्वालिटेटिभ पनि हुन्छ, क्वान्टिटेटिभ पनि हुन्छ। त्यही भएर यसलाई चाहिँ के भन्छ भने मिक्स मेथड एप्रोच कम्बाइन्स द क्वान्टिटेटिभ एन्ड क्वालिटेटिभ टेक्निक्स, द क्वान्टिटेटिभ एन्ड क्वालिटेटिभ रिसर्च डिजाइन दुईटैलाई प्रयोग गर्छ। उसलाई यदि डाटा चाहिएको छ भने उसले चाहिँ क्वान्टिटेटिभ मेथडको प्रयोग गर्छ, तर त्यो डाटाबाट प्राप्त गरेको तथ्यहरूमा मात्रै पूर्णता छैन भन्ने लाग्यो भने उसले चाहिँ त्यति बेला क्वालिटेटिभ रिसर्च मेथडको पनि प्रयोग गर्छ। अनि एउटै रिसर्चभित्र हामी दुईटैलाई एकै ठाउँमा समेट्यौँ भने त्यति बेला त्यो चाहिँ मिक्स मेथड अन्तर्गत चाहिँ पर्छ। र अहिले यो पछिल्लो अवधिमा खास गरी 1980s भन्दा पछाडिका रिसर्चका ट्रेन्डहरू यहाँहरूले हेर्नुभयो भने त्यहाँ चाहिँ क्वालिटेटिभलाई मात्रै पनि पूर्ण मानिँदैन, क्वान्टिटेटिभलाई मात्रै पनि पूर्ण मानिँदैन। र त्यो पूर्ण गराउने भनेको चाहिँ यो मिक्स मेथड हो भनेर चाहिँ यसको पनि प्रयोग गरिन्छ र यसैलाई नै पूर्ण विधि हो भनेर व्याख्या गर्ने पनि छ, चलन छ। र किन त्यस्तो भनिएको भने कतिपय डाटाबाट ल्याएका कुराहरूले चाहिँ व्यक्तिका भावनाहरू हैन उनीहरूका अनुभवहरू समेट्न नसक्ने, अनि व्यक्तिका अनुभवहरू मात्रै समेट्दाखेरि कहिलेकाहीँ त्यसले पनि पुरै कुराहरू ल्याउन नसक्ने। अनि दुईटै भित्र केही कमी कमजोरीहरू भएको कारणले यदि दुईटैलाई प्रयोग गरियो भने हैन क्वान्टिटेटिभ डाटाले कभर गर्न नसकेको क्षेत्रलाई चाहिँ क्वालिटेटिभ डाटाले कभर गर्ने भयो, अथवा क्वालिटेटिभ रिसर्चले मात्रै कभर गर्न नसकेका कुराहरू चाहिँ क्वान्टिटेटिभ रिसर्चले प्रयोग गर्छ भन्ने अर्थमा यी दुईटैलाई संयुक्त रूपमा प्रयोग गर्ने विधि छ र यसैलाई चाहिँ हामी मिक्स मेथड रिसर्च डिजाइन भन्छौँ। र यो भित्र पनि केही विधिहरू छन्, जस्तो यहाँ चाहिँ चारवटा कुराहरू छ। यो क्वालिटेटिभ एन्ड क्वान्टिटेटिभ अप्रोचेस, क्वालिटेटिभ एन्ड क्वान्टिटेटिभ डाटा कलेक्सन स्ट्राटेजिज, क्वालिटेटिभ एन्ड क्वान्टिटेटिभ डाटा एनालाइसिस अनि क्वालिटेटिभ एन्ड क्वान्टिटेटिभ स्याम्पलिङ टेक्निक्स गरेर यी चारवटाले यहाँहरूले हेर्नुभयो भने सामान्यतया एप्रोचको कुरा छ, डाटा कलेक्सनको स्ट्राटेजीको कुरा छ, डाटा एनालाइसिसको कुरा छ र त्यसपछि गएर स्याम्पलिङ टेक्निकको कुरा छ। तर यी दुईटै के हुने भयो भने क्वालिटेटिभ र क्वान्टिटेटिभ दुईटैलाई एकै ठाउँमा मिसाएर गरे हुनाले यसलाई चाहिँ मिक्स मेथड रिसर्च डिजाइन भनेर चाहिँ उल्लेख गरिन्छ। र यो तीनवटा मैले जुन एप्रोच भनेर यहाँनिर उल्लेख गरेँ र के चाहिँ हामी नझुक्यौँ भने सामान्यतया अगाडि व्याख्या गरेका जुन रिसर्चका डिजाइनहरू छन् ती रिसर्चका डिजाइन र अहिले यो व्याख्या गरेका तीनटा रिसर्चका डिजाइनहरू फरक कुराहरू होइनन्। जस्तो क्वान्टिटेटिभ रिसर्च डिजाइन भन्नुभयो भने पनि हामी अगाडिको कुनै रिसर्च डिजाइनलाई चाहिँ प्रयोग गरेकै हुन्छ। त्यही भएर यो तीनवटा जुन एप्रोच भनेको छ यो एप्रोचभित्र अरू सबै
रिसर्च डिजाइनहरू पर्ने भएको हुनाले अघि मैले क्रेसवेलको बुकको कुरा गर्दै थिएँ नि, उसले चाहिँ यही 3टा भित्र सबै कुरालाई व्याख्या गरिदिएछ हैन। त्यसको अर्थ के हो भने सामान्यतया यी 3वटा रिसर्च डिजाइन भित्र अरू माथि उल्लेख गरिएका सबै रिसर्च डिजाइनहरूलाई पनि समावेश गर्न सकिन्छ भन्ने कन्सेप्ट हो। यो भन्दा बढी म चाहिँ गइनँ र लास्टमा म चाहिँ अब मेरो प्रेजेन्टेसनको अन्तिमतिर आइसकेको छु र मैले यहाँ चाहिँ जुन समग्रमा जे कुराहरू गरेँ त्यसलाई म अलिकति समराइज गर्न खोज्दैछु र सामान्यतया रिसर्च डिजाइनले हाम्रो रिसर्चमा हामी के कुराहरू हेर्दैछौँ त भनेर यसले चाहिँ ओभरअल प्लान यसले चाहिँ प्रस्तुत गर्छ र यो चाहिँ एक खालको हाम्रो स्टडीको एउटा फ्रेमवर्क हो, जुन फ्रेमवर्क भित्र रहेर हामीले हाम्रो रिसर्चलाई अगाडि बढाउँछौँ या त्यसलाई चाहिँ कन्डक्ट गरिरहेका हुन्छौँ। त्यसपछि यसले चाहिँ विभिन्न कुराहरूलाई एकै ठाउँमा समेट्छ, इन्टिग्रेट गर्छ र यो चाहिँ एउटा अर्गनाइज्ड इफोर्ट हो। र अर्को अर्थमा यसलाई भन्यो भने यो चाहिँ कुनै एउटा रिसर्चरले समग्रमा के गर्छ भनेर दिने एउटा ब्लु प्रिन्ट हो र अर्को अर्थमा यो चाहिँ एउटा रिसर्चको समग्र स्ट्राटेजी पनि हो। र त्यही कारणले रिसर्च डिजाइन भनेको चाहिँ रिसर्चरले रिसर्च गर्नुभन्दा अगाडि जे कुराबाट रिसर्चको प्रक्रिया अगाडि बढाउँछ र अन्तिममा जे कुरामा गएर टुङ्ग्याउँछ त्यो बिचमा हामी समग्रमा जे कुराहरू गर्छौँ त्यो सबै कुरालाई चाहिँ हामी रिसर्च डिजाइन भनेर चाहिँ उल्लेख गर्न सक्छौँ। र त्यसभित्र चाहिँ सामान्यतया रिसर्चको प्रब्लमहरू हुन्छ, रिसर्च मेथोडोलोजीहरू हुन्छ, डाटा ग्यादरिङका विभिन्न तरिकाहरू हुन्छन्, डाटा एनालाइसिसको पाटो हुन्छ र अनि रिपोर्ट राइटिङको कुराहरू हुन्छ। र समग्रमा मैले यो रिसर्च डिजाइनभित्र के प्रस्तुत गरेँ भने रिसर्च डिजाइनमा चाहिँ रिसर्चरले आफ्नो दिमागमा उठेका रिसर्चका क्वेसनहरू जसलाई हामी रिसर्च प्रब्लम भन्छौँ त्यो प्रब्लमबाट यो चाहिँ सुरु गर्छ अनि बिचमा चाहिँ विभिन्न क्रियाकलापहरू गर्दै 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 जान्छ र रिसर्च सिद्धाइसकेपछि जुन एउटा लास्टमा एउटा रिसर्चको रिपोर्ट निकाल्छ या थेसिस बनाउँछ हैन, हो त्यो सम्मको समग्र प्रक्रियालाई हामी चाहिँ रिसर्च डिजाइन भनेर चाहिँ उल्लेख गर्न सक्छौँ। र यसमा मैले अघि सुरुमै यहाँहरूसँग उल्लेख गरेको थिएँ कि रिसर्चको प्रक्रिया आफैमा एउटा स्टेप वाइज जाने रिसर्च प्रोसेस भएको कारणले रिसर्च डिजाइनलाई उल्लेख गर्न आवश्यक छ कि छैन भन्ने बारेमा चाहिँ रिसर्चरहरूको बिचमा पनि एक खालको डिबेट छ। र खास गरी अघि मैले भने 1980s भन्दा पछाडिका रिसर्चहरूमा यहाँहरूले हेर्नुभयो भने जसलाई हामी पोस्ट मोडर्न रिसर्च डिजाइनहरू भनेर चाहिँ उल्लेख गर्छौँ, त्यहाँ चाहिँ यो रिसर्च डिजाइनलाई यसरी छुट्टै राखेर व्याख्या गर्न जरुरी छैन, किनभने रिसर्चर स्वयंले जे कुराहरू गर्यो त्यो आफैमा एउटा रिसर्च डिजाइन नै हो भनेर यसरी यो छुट्याएर व्याख्या गर्ने कुरालाई उनीहरूले चाहिँ अस्वीकार गरेको पनि पाइन्छ। तर कतिपयले के भन्छ भने रिसर्च डिजाइन बेगर रिसर्च नै गर्न सकिँदैन, किनभने यो त रिसर्चरले कुन समयमा के गर्दैछु भनेर बनाउने एउटा खाका हो। त्यही भएर यो चाहिँ यसले चाहिँ रिसर्चरलाई एउटा मार्गनिर्देश गर्ने भएको हुनाले, गाइडलाइन प्रदान गर्ने भएको हुनाले रिसर्च डिजाइन चाहिँ रिसर्चरका लागि चाहिँ अनिवार्य छ भनेर यसलाई पूर्ण रूपले सपोर्ट गर्ने कुराहरू पनि छ। तर समग्रमा के हो भने हामी हाम्रो जुन बेसिक रिसर्चको सन्दर्भसँग सम्बन्धित रहेर कुरा गर्दैछौँ त्यस्तोमा चाहिँ रिसर्च डिजाइनका यी टाइप्सहरू हामीलाई चाहिन्छ। र यो टाइप्सहरू भइसकेपछि बल्ल हामी के भन्न सक्छौँ भने यो रिसर्चमा यो रिसर्चको डिजाइन आवश्यक छ, यो रिसर्चमा चाहिँ यो रिसर्चको डिजाइन चाहिँ आवश्यक छैन भनेर त्यसलाई क्रिटिकल्ली एनालाइसिस गर्नका लागि पनि हामीलाई यी डिजाइनहरूको बारेमा केही सामान्य ज्ञान आवश्यक पर्ने भएको हुनाले यसलाई मैले यहाँ चाहिँ केही प्रस्तुत गरेँ। र मैले अघि नै सुरुमै भनिसकेको छु, म डिटेलमा सबै रिसर्च डिजाइनहरूको बारेमा यहाँ व्याख्या गर्दै छैन। म एउटा यही रिसर्च डिजाइनको जस्तै यही भित्रको एउटा सामान्य कन्सेप्टलाई यहाँहरूसँग प्रस्तुत गर्दैछु भनेको थिएँ र मैले भन्न खोजेको र प्रस्तुत गर्न खोजेको कुरा मैले यतिकैमा सिद्धाएँ। अब यहाँहरूसँग केही छलफलका कुराहरू छन् भने यसलाई चाहिँ यहाँहरूले उठाउनु भयो भने यो मैले जुन पावर पोइन्ट प्रेजेन्टेसन गरेँ त्यसलाई अझै परिष्कृत गराएर यहाँहरूसम्म मैले पछि पठाउने कुरा पनि गर्दै मेरो प्रस्तुतिलाई अन्त्य गर्छु। हस्, नमस्कार। बालकृष्ण सर, हेलो हजुर हजुर हेलो हेलो सुनिन्छ
सुनिन्छ? सुनिरहेछ सर, सुनिरहेछ। ए ल गोकर्ण सरलाई एकदमै धेरै धेरै धन्यवाद। अब यो सरले प्रस्तुत गर्नुभएको विषयमा अझै यसलाई चाहिँ नि केही जिज्ञासाहरू केही इन्क्लुड गर्न चाहेका कुराहरू अथवा कुनै त्यस्ता चाहिँ आफ्नो क्वेरिजहरू छ भने त्यो कुरा चाहिँ हामी एकछिन छलफल गरौँ होला। अनि त्यस पछाडि यो क्लासलाई अन्त गर्नुपर्ने हुन्छ। रामहरि सरले के हात उठा जस्तो लाग्यो है, हो र? सङ्केत गरे जस्तो लाग्थ्यो। के थप्नु वा केही जिज्ञासा हो र? होइन होइन छैन सर, केही छैन है? जिज्ञासा आयो भने बरु क्लियर गरौँला, अहिले छैन, मेरो तर्फबाट केही छैन। अरू साथीहरूको केही छ? केही छैन जस्तो छ है। कोही बोल्नु सर भएको छैन? मैले थोरै जोडौँ सर, हस् बाँकी छ प्लिज। सर? जोडौँ हस्, सर, जोडौँ। जोडौँ गोकर्ण सर? एकदम मजाले जोडौँ सर। ल सबै सर म्याडमहरूलाई मैले पुनः नमस्कार गरेँ। म चाहिँ दिलनाथ दङ्गाल, म त्रिभुवन विश्वविद्यालयमा अर्थशास्त्र पढाउँछु। सर्वप्रथम त म निराजन सरलाई र यो कार्यक्रम होस्ट गर्ने साथीहरू सबैलाई धन्यवाद दिन चाहन्छु, किनभने निराजन सरले मलाई यहाँ जोड दिनुभयो र गोकर्ण सरको प्रस्तुतिकरण, मिठो प्रस्तुतिकरण, सुन्दर प्रस्तुतिकरणको लागि म गोकर्ण सरलाई विशेष धन्यवाद दिन चाहन्छु। अब मेरो मित्र गोकर्ण सर 15 वर्षदेखि हामी सँगै सहकार्यमा पनि छौँ। उहाँको प्रस्तुतिकरणसँग म पहिलादेखि नै कन्भिन्स भए मान्छे, विशेष गरेर रिसर्चसँग त त्यहाँभन्दा धेर मैले भनिनँ, किनभने लामो समयको सहकार्यको साथीलाई धेर भन्दा फेरि आफ्नै साथीलाई धेरै माथि लगे जस्तो लाग्छ। हुनसक्छ त्यसले गर्दा सरहरूले एकदम उपयुक्त रिसर्च पर्सन नै प्राप्त गर्नुभयो, हामीले भनौँ न गोकर्ण सरको प्रस्तुतिकरणलाई। र मैले अहिले भन्न चाहिँ के मात्रै खोजेँ भने म धेरै खुसी के मानेमा छु भने रिसर्चका प्रोग्रामहरू जति धेरै हुँदा मैले खुसी मान्ने, किनभने 91वटा कार्यक्रम सञ्चालन गरेँ मैले जम्मा। 91 भनेको धेरै नै हो। पेन्डेमिक सुरु भएदेखि चैत 13 गतेबाट सुरु भएको हो मेरो कार्यक्रम। अस्ति तिहारको लगत्तै अगाडिसम्म थियो। हाम्रो निराजन सरले नै होस्ट गरिदिनु भएको थियो मलाई। 500 साथीहरूसम्म जम्मा हुनुभयो। 500 भन्दा बढी चाहिँ नअट्ने भएको कारणले उहाँले 1000 को ट्राई गर्नुभयो। बङ्गलादेशतिर पनि ट्राई गरेँ भन्नुभयो, त्यो पाइएन। 500 मै चित्त बुझायौँ। भिडियोहरू मैले सबै बनाएर हालेको पनि छु 90वटै युट्युबमा। दिलनाथ दङ्गाल भनेर खोज्यो भने पाइन्छ। 35,000सम्म साथीहरूले हेर्नुभयो। त्यहाँ चाहिँ हाम्रो मनप्रसाद वाग्ले सरहरू, चैतन्य मिश्र सरहरू, प्रेमराज पन्त लगायतको रिसर्च पर्सनहरू आउनु भएको थियो भने सबै विश्वविद्यालयको लगभग भिसीहरू र युजिसीको अध्यक्ष पनि शुभकामनामा आउनु भएको थियो। यहाँ धेरै साथीहरू उपस्थित हुनुभएको पनि थियो होला यहाँबाट। त्यसले गर्दा मैले चाहिँ एउटा रिसर्चको अभियानको रूपमा लानुपर्छ, हामी रिसर्चमा धेरै पछाडि छौँ भन्ने लागिरहँदाखेरि, यसरी रिसर्चका कार्यक्रमहरू हुँदाखेरि र गोकर्ण सरहरू जस्ता रिसर्च पर्सनहरू भइरहँदाखेरि चाहिँ वास्तवमा हामी रिसर्चमा अब अगाडि जाँदैछौँ भन्ने लाग्छ। त्यो अर्थमा पनि म धेरै खुसी छु र यो सफलताको शुभकामना पनि दिन चाहन्छु। र एउटा कुरा के रहेछ भने मेरो अनुभवमा चाहिँ पहिला चाहिँ साथीहरूले अलिकति बढी जिज्ञासा राख्ने, अलिकति बढी साथीहरू उपस्थित हुने र पछि चाहिँ घट्दै जाने। जस्तै म अस्ति उपस्थित भएको बेलामा विनोद सर पनि मेरो मित्र हुनुहुन्छ, डाक्टर विनोद सर, विनोद नेपाल, उहाँको पालामा पनि निराजन सरले मलाई एउटा लिङ्क पठाउनु भएको थियो र म आएको थिएँ। त्यो बेलामा हामी धेरै थियौँ, झन्डै 60 को हाराहारीमा हो कि जस्तो लाग्छ मलाई, अझ बढी पनि थियौँ कि क्या हो। तर आज हामी 35-40 जना अलिक घटेछौँ। यो चाहिँ एउटा ट्रेन्ड छ हामी कहाँ। तर यसलाई चाहिँ हामी अर्गनाइजर साथीहरूलाई म के भन्छु भने यो सङ्ख्यामा चाहिँ कहिले पनि निराश नहौँ, क्वालिटीमा चाहिँ हामी आश गरौँ, क्वालिटी दिँदै जाउँ। सङ्ख्या हामी 10 जना मात्रै भयौँ भने पनि त्यो हामीले सिकेको नै हो। लाइभ छ, कतिपय साथीहरू आउन भ्याउनुहुन्न, लाइभमा हेर्नुहुन्छ। त्यसकारण पनि साथीहरूलाई निराश नहुनको लागि, यसलाई कार्यक्रम कन्टिन्यू गर्नको लागि मैले अनुरोध गरेँ। किनभने मेरो कार्यक्रममा पनि कहिले जस्तै मैले 3 नम्बर प्रदेशको मुख्यमन्त्री आउनु भएको थियो, त्यतिखेर निराजन सर र मैले पनि सल्लाह गरेको थिएँ 500 कट्नुहुन्छ होला भनेर। लास्टमा 200 मा हामीले चित्त बुझाउनु पर्यो। कहिलेकाहीँ त्यस्तो पनि हुन्छ, जस्तै उहाँ हुँदा अझ 500 कट्नु पर्थ्यो। तर त्यसकारण पनि मैले साथीहरूलाई इन्करेज गर्न के खोजेको भने सङ्ख्यामा चाहिँ हामी पटक्कै नखेलौँ। जतिजना भए पनि चाहिँ रिसोर्स पर्सनहरू ल्याएर हामीले कार्यक्रम गऱ्यौँ भने हामी सफल हुन्छौँ। त्यसको लागि अब हामीले जस्तै म जोड दिएँ, साथीहरूले सम्झिनु भयो भने अब मैले सक्ने सहयोग गर्न म तयारै छु। र मैले अर्को एउटा पनि आश के गरेँ भने यो जुन कार्यक्रमको भिडियो छ यो चाहिँ आज जस्तै गोकर्ण सरकोबाट म धेरै लाभान्वित भएँ। अस्ति पनि अलिकति लाभ लिँदै थिएँ, बत्तीले मलाई दुःख दियो। आज पनि मेरो बत्ती क्लियर छैन, म अलि अँध्यारोमै छु।
मैले नेटलाई डाटाबाट पनि युज गरिरहेको छु। त्यसले गर्दाखेरि पनि यो भिडियो चाहिँ मैले एकपल्ट पाउन पाएँ कतै गरिकन हजुरहरूले बनाउनु भएको छ भने त्यो पनि मैले अनुरोध गर्दै पुनः एकपल्ट एकदमै राम्रो र एकदमै फ्रुटफुल रिसर्चको विद्यार्थीहरूलाई त यो एकदम सुरुबाट इनिसियल फेजबाट मैले गर्दा चाहिँ अलिक एडभान्स टाइपको भएछ। त्यतिखेर विशेष गरेर मैले एमफिल र पिएचडीको स्टुडेन्टहरूलाई अलिक टार्गेट बनाएर गरेँ। लगभग 60% एमफिल पिएचडीका विद्यार्थीहरू नेपालमा गइराख्नु भएको आउनु पनि भयो। तर त्यहाँ चाहिँ धेरै यो एमएका साथीहरूको अथवा रिसर्च गर्दै गरेर साथीहरूको गुनासो के रह्यो भने हामीलाई चाहिँ यो बेसिक टाइप्सको चाहिँ भएन, एडभान्स टाइपको भयो भन्नुभएको थियो। त्यो साथीहरूको लागि चाहिँ त्यहाँ मैले गर्न नसकेको चाहिँ यो प्रोग्रामले गरेको मैले पाएको छु। त्यसकारण पनि म धेरै धन्यवाद र शुभकामना दिन चाहन्छु। र ती जो साथीहरूले मलाई मसँग चाहिँ साथीहरूलाई भन्नुभयो मसँग 5000 साथीहरूको मेल एड्रेस र फोन नम्बर यो बिचमा मैले 91वटा कार्यक्रम सञ्चालन गरिरहँदा सङ्कलन गरेको छु। म त्यहाँ जो बेसिक साथीहरूले सिक्न पाइनौँ भन्नुभएको थियो, म उहाँहरूलाई चाहिँ म हजुरहरूको प्रोग्रामको अब आउने शनिबारको मैले लिङ्क प्राप्त गरेँ भने अथवा ब्यानर प्राप्त गरेँ भने मैले त्यहाँ हालिदिएर साथीहरूलाई जोड्ने कोसिस गरिदिन्छु। उहाँहरू जोडिने नजोडिने त उहाँहरूको कुरा हो। र मैले अलिकति धेरै समय लिएँ भने म क्षमा माग्दै पुनः एकपल्ट राम्रो सुन्दर प्रस्तुतिकरणको लागि गोकर्ण सरलाई, जोडिदिनु भएकोमा निराजन सरलाई र म यो कार्यक्रममा आउन पाएकोमा सम्पूर्ण आयोजक मित्रहरूलाई मैले पुनः एकपल्ट धन्यवाद दिँदै मेरो भनाइ यहीँ टुङ्ग्याएँ। हस्त धन्यवाद। हस् धन्यवाद। धेरै धन्यवाद। अब हामी चाहिँ अलि समुन्नत बन्दै गएको छौँ भन्ने कुराको एउटा चाहिँ सङ्केत हो। अब सरहरू जस्तो मान्छेहरू जोडिनु भएको छ, त्यसले चाहिँ हामीले चाहिँ जे कुरा गर्न सुरु गरेका थियौँ त्यसमा अझ उत्साहित हुनु स्वाभाविक हो। अब हामीले चाहिँ सरले भन्नुभयो के अरे थोरै सङ्ख्यालाई नहेर्नुहोस् भनेर, हामीले खास यस्तो धेरै ठुलो सङ्ख्यामा गर्ने भनेर होइन, हामी सानो एउटा ग्रुपमा चाहिँ हामी आफै त्यसबाट लाभ प्राप्त गरौँ, एक अर्कोको बिचको नलेजहरू सेयर गरौँ भनेर सुरु गरेको। धेरै ठुलो सङ्ख्याको लागि होइन। हामीले 9-10 जना, बढीमा 15 जनाको सोचेका थियौँ। अहिले त 38-40 जना हुनुहुन्छ। त्यो पनि हामीले चाहिँ टार्गेट गरे भन्दा धेरै बढी हो। त्यसको नाताले अब फेरि यो कुनै चाहिँ अब बिजनेस भ्यूबाट सञ्चालन गरेको कुनै इन्स्टिट्युट पनि होइन। विद्यार्थी घट्दाखेरि फी घट्छ, समस्या हुन्छ भन्ने पनि छैन। अब सरहरूले भोलिन्टियर नै सहयोग गरिरहनु भएको छ अहिलेसम्म। त्यो कारणले गर्दा पनि त्यति समस्या छ जस्तो लाग्दैन। जे होस्, अब सर पनि जोडिनु भएको छ। अब हामीलाई चाहिँ एकदमै धेरै खुसी लागेको छ। अहिलेसम्म हाम्रो रामरी सर, डाक्टर विनोद सर, त्यस्तै गरी हाम्रो चाहिँ गोकर्ण सर लगायत 3-4 जना साथीहरूले मात्र अहिलेसम्म चाहिँ उहाँहरूले कन्ट्रिब्युट गरिरहनु भएको थियो। सायद अब कन्ट्रिब्युट गर्ने अर्को सर एकदमै हाम्रो लागि चाहिँ धेरै ठुलो सौभाग्य हो, उहाँ जोडिनु भएको छ। सरको चाहिँ धेरै ठुलो नलेज अब विषयवस्तुको हिसाबले त छँदैछ, एउटा अर्गनाइजरको हिसाबले पनि एउटा चाहिँ हिस्ट्री हो यो भनेको, चान्चुने कुरा होइन। 90-91वटा क्लासहरू चाहिँ चलाउने भन्ने त्यो पनि रिसर्चमा त्यो लेभलको विद्यार्थीहरूको निमित्त गर्नुभएको छ भने चाहिँ स्वाभाविक ढङ्गले सर जोडिनु भनेको हामी अझ ज्यादा चाहिँ समुन्नत हुनु, हामीले गरेको कल्पनाभन्दा ज्यादा माथि हामी जान सक्नु। यसले हामीलाई ज्यादा बढी उत्साहित पनि बनाएको छ। आज सरको प्रस्तुतिले एकदमै सबैको तर्फबाट हामी आज जो जति सहभागी छौँ, हामी अर्गनाइजरहरू जो छौँ, सबैको तर्फबाट सरलाई एकदमै धेरै धन्यवाद र हार्दिक स्वागत पनि गर्न चाहन्छु। सायद केही छैन भने अब हामी यसलाई चाहिँ अन्त पनि गर्नुपर्छ होला र दङ्गाल सरलाई फेरि जोडिनका लागि हामी आमन्त्रण गर्छौँ। हामी त्यहाँ ग्रुपमा पनि छौँ। सर कन्टिन्यू हामीसँग साथमा हुनुहुनेछ, हामीले यही विश्वास गरेका छौँ। यदि हामीसँग केही अरू छैन भने सर म पनि अलिकति कुरा राखेँ है त। अहिले पनि मलाई चाहिँ के लागिरहेछ भने दिलनाथ सरले जुन क्लास चलाउनु भएको थियो नि, त्यो क्लासको भिडियो चाहिँ मैले कुनै एउटा विषय मैले क्लास लिँदा या अरू बेला पनि पहिला त्यहाँ गएर खोलेर त्यो सरहरूको सर सुनेर त्यसपछि अरू चाहिँ गर्ने गरिरहेको छु क्या। त्यो भनेको चाहिँ के हो भने त्यो चाहिँ यस्तो एकाडेमिक हिसाबले तयार पारेको सिलेबस छ नि, त्यो सरले बनाएको एउटा जुन कोर्सको आधारमा त्यो अहिले युट्युबहरूमा छ। त्यो चाहिँ यहाँहरूले अलि खास गरी सरले अघि भनिहाल्नुभयो, मास्टर लेभल भन्दा खास गरी एमफिल पिएचडी गर्दै गरेका त्यसपछि गएर मास्टर लेभलमा पढाइरहेका साथीहरूका लागि चाहिँ त्यो एकदमै खुराक नै छ। अनि धेरै साथीहरूले त्यसलाई चाहिँ हेर्नु भएको छ, किनभने त्यति बेला हामी लगभग सबै कार्यक्रममा जोडियौँ पनि, सुन्यौँ पनि। अनि अहिले पनि त्यो चाहिँ फेरि एउटा रिसोर्सको रूपमा चाहिँ उपलब्ध छ कि। अनि त्यो कुराले चाहिँ अलिक एडभान्स खालको स्टुडेन्टहरूलाई चाहिँ रिसर्चको सन्दर्भमा चाहिँ धेरै नलेज लिनका लागि सघाउने एउटा। र अर्को चाहिँ के पनि भयो भने सरले त्यो कार्यक्रम चलाइसकेपछि नेपाली भाषामा रिसर्चको बारेमा चाहिँ बोलिएका युट्युबका खासै च्यानलहरू थिएनन् त्योभन्दा अगाडि। सामान्य 5-7 मिनटका थिए, तर त्यो चाहिँ रिसर्च गर्ने मान्छेहरू, रिसर्चमा लागिरहेका मान्छेहरूका लागि चाहिँ त्यो कुनै खुराक नै थिएन क्या। अनि अहिले चाहिँ के भयो भने त्यो एक खालको डकुमेन्ट चाहिँ तयार भएको छ कि।
त्यसलाई चाहिँ कसैले केही मलाई कोही सोधिहाल्यो भने तपाईँ त्यो युट्युबमा गएर त्यो हेर्नु न, त्यसले तपाईँलाई क्लियर पार्छ भनेर मैले अहिले पनि भनिरहन्छु कि होइन। त्यो भनेको चाहिँ के हो भने त्यसले चाहिँ एक खालको रिसर्चमा इन्ट्रेस्ट भएका मान्छेहरूलाई चाहिँ अगाडि बढ्नलाई चाहिँ प्रेरणा दिएकै छ। अब सर पनि यसमा चाहिँ अलिकति अहिले आज जोडिन आउनु भएछ, यो एकदम खुसी लाग्यो मलाई पनि, किनभने हामी त अघि सरले भनिहाल्नुभयो हामी धेरै वर्षदेखिका होइन सँगसँगैका मित्र, अनि त्यो हिसाबले पनि सर आउँदा धेरै खुसी नै लाग्ने भयो। अब मैले सर आएकै बेलामा एउटा रिक्वेस्ट पनि गरेँ, अघि बालकृष्ण सरले पनि भन्नुभएको छ, सरले हाम्रो यो जुगल चौतारीको यो जुन सरहरूले चलाइरहेको एउटा कार्यक्रम छ यसमा एउटा क्लास सरले पनि लिइदिनु भयो भने अलिक सुनमाथि सुगन्ध भन्छन् नि होइन, त्यस्तो पनि हुन्छ होला भन्ने मलाई लाग्छ। सरलाई मैले यही पनि अनुरोध गरेँ, आयोजक सरहरूले पनि गर्नु होला। अब हामी पनि स्वयं आफैमा चाहिँ भोलिन्टियरली सहयोग के अरे यसको चाहिँ सञ्चालक भएको कारणले होइन मैले सरलाई त्यो पनि एउटा अनुरोध गरेँ है सर। हजुर हुन्छ हुन्छ सर, भोलिन्टियरै हो। मैले 91 वटा पनि 91 वटा मैले भोलिन्टियरै गरे हो। यो पनि भोलिन्टियर भएरै म जोडिएर बसे हो। अहिले मैले धेरै धेरै लाभ लिएँ सर आजको क्लासबाट। अरू केही साथीहरूको केही छ भने चाहिँ कुरा गरौँ। मेरो एउटा अनुरोध है। हजुर। मेरो खास अनुरोध चाहिँ के हो भने चाहिँ खास गरी यो चाहिँ हाम्रो रिसोर्स पर्सनहरूको लागि हो होइन। अब हामीले अब यो क्वान्टिटेटिभ क्वालिटिभको जति पनि हामी अब यो हजुर के भन्नुभयो अरे सुन्नुभएको छ होला नि बालकृष्णजी? के हो भने हामीले अब जुन हामी रिसर्चको कुरा गर्छौँ त्यसलाई अलिकति यो उदाहरणसहित दिँदाखेरि जस्तो अब अझ सम्भव भयो भने अब कन्टेम्पोरेरी इस्युहरू अब होइन समसामयिक इस्युहरूलाई उदाहरण दिएर, जस्तै अब त्यो क्वान्टिटेटिभ रिसर्च भन्यो, क्वान्टिटेटिभ रिसर्चमा चाहिँ अहिलेको स्थितिमा उदाहरणसहित भन्नुभयो भने अब त्यो पनि अब पुरानो अथवा चाहिँ काल्पनिक होइन कि समसामयिक इस्युलाई नै उदाहरण दिएर सम्झाउनु भयो दियो भने झन् राम्ररी बुझिन्छ अथवा चाहिँ त्यो बेटर होला जस्तो मलाई लागेको उदाहरण सहित। हजुर हजुर होइन गोकुर्णजी? हजुर हजुर हो। जस्तै अब हामीले क्वान्टिटेटिभ रिसर्च भन्यो, क्वान्टिटेटिभ एकदम ग्रहणयोग्य छ, कन्टेम्पोरेरी इस्युलाई बुझाउनलाई सजिलो हुन्छ। हो सजिलो हुन्छ। हो जस्तै क्वालिटेटिभ भनेपछि हामीले यस्तो हुन सक्छ भनेर उदाहरण दियो भने अलि राम्रो होला कि जस्तो मलाई लागेको कुरा। हजुर हजुर ठिक छ सर, सुझावको लागि हजुर। अरू साथीहरू चाहिँ रेख हजुरको प्रतिक्रिया केही छ कि? इन्दिराजी फेरि जेन्डर बायस भन्ने होला मलाई बालकृष्ण सरले। होइन त्यो त जेन्डर बायसै हुने हो नि। अमृताजी तपाईँ भिडियो खोल्नुहोस् त एकपटक, केही प्रतिक्रिया सुनौँ न। तपाईँहरूलाई कस्तो महसुस भइरहेछ? आज 5औँवटा क्लास भइराखे होइन, प्रश्न भइराखौँ नभए सुझाव राखौँ, किन भन्दा हामी सबैले सरहरूलाई सुझाव दियो भने अझै राम्रो सरहरूले गर्नुहुन्छ, हामी सबै बेनिफिट हुन सक्छौँ त्यसबाट। ल हजुर सबैजनालाई नमस्कार, मेरो नाम चाहिँ अमृता शर्मा। मैले चाहिँ बिएससी नर्सिङ गरेको, त्यतिखेर चाहिँ मैले रिसर्च गर्दाखेरि चाहिँ आफूले सबै घोकेर गरेको थिएँ के हुन्छ, क्वालिटेटिभ भनेको के हो, मिक्स भनेको के हो भन्ने। अहिले चाहिँ मलाई त्यो सबै फ्ल्यासब्याक यस्तो सजिलै बुझ्न सकिँदो रहेछ भन्ने लाग्यो। यसमा चाहिँ अझै मलाई चाहिँ कहिले चाहिँ मिक्स रिसर्च चाहिँ कसरी गर्न सकिन्छ होला भनेर त्यहाँ त भन्नुभयो क्वालिटेटिभ र क्वान्टिटेटिभ दुइटैलाई मिक्स गर्ने भनेर। यसमा चाहिँ क्वेसनहरू कसरी बनाउन सकिन्छ होला त्यस्तो चाहिँ अझै जान्नु मन छ, सायद पछाडिको क्लासहरूमा हुन्छ होला। सरहरूको प्रेजेन्टेसन चाहिँ एकदमै राम्रो लाग्यो। अनि यो स्लाइडहरू चाहिँ हामीले मेल मार्फत पायौँ भने चाहिँ हामीले पछिको लागि पनि युज गर्न सक्छौँ। अब चाहिँ प्रोग्राम गर्ने टिमलाई चाहिँ एकदमै धन्यवाद, थ्याङ्क यू। थ्याङ्क यू। अरू? धन्यवाद।
हुन्छ, तपाईँको मेल एड्रेसहरू दिनुभएको होला, सरिताजीले त्यो टिप्नु भएको छ। तपाईँको मेलमा चाहिँ त्यो मेटेरियलहरू चाहिँ आउँछ, उपलब्ध हुन्छ। हाम्रो पछिको क्लासमा सर यो क्वालिटेटिभ क्वान्टिटेटिभ र मिक्स मेथडको डिटेलमा छ कि छैन पछिको क्लासहरूमा? छ होला। राम्ररी सरलाई थाहा छ सर। हामी सबैलाई थाहा छ त्यो मेथड चाहिँ हामी कतै जोड्नुपर्छ, ठ्याक्कै त्यो दिन चाहिँ दिएको छैन अहिले हो होइन। तर अर्को हामी एउटा क्लास त्यस्तो गर्न सक्छौँ, केही छैन, फ्लेक्सिबल छौँ हामी। तर त्यो आउटलाइनमा चाहिँ हामीले यति राम्ररी सर, राम्ररी सर, हजुर हजुर यो चाहिँ सरले जोड्नुपर्छ भनिरहँदा चाहिँ यो कन्टिन्यू गर्नु पर्यो। त्यसो भने फेरि यो चाहिँ पछि जोड्दा भन्दा यसको कन्टिन्युटी गर्दा राम्रो होइन र? यो अहिले हामीले जे यही छलफल गरिरहेको छौँ यही विषयसँग त्यो जोडिँदाखेरि बेटर हुन्छ कि कसो होला? कमिङ क्लासमा नै त्यो गर्ने यदि राख्नुपर्छ भने जरुरी हो भने चाहिँ कमिङ क्लासमै राख्दा होला कि भने नि? अहिले चाहिँ हाम्रो डिजाइन चाहिँ के हो भने बेसिक लेभलको एउटा रिसर्च एक लट जाओस्, त्यो 4-5 महिनामा सकियोस्। त्यसपछि अलि एडभान्स लेभलको अध्ययनका लागि कुनै विषयमा गहिराइमा पुगेर अध्ययन गर्ने अलि स्पेसिफिक क्लासेसहरू होला भन्ने अपेक्षाका साथ अहिलेलाई चाहिँ हामीले त्यो कतिपय कुराहरू नराखेको स्थिति हो। सिम्पल कोर्स डिजाइन गऱ्यौँ अनि सेयर गऱ्यौँ, सरहरू सबैले हेर्नुभयो। अहिले त्यो त्यसमै रन भइरहेको छ। मेरो विचारमा चाहिँ तत्काल यसका लागि राख्ने भन्दा हाम्रो सिरिजमा जे छ त्यो कन्टिन्यू गरौँ। फेरि एडभान्स लेभलमा हामी कहाँ फोकस बढी गर्नुपर्छ फेरि अर्को सुरु गरौँला बसेर। हुन्छ सर, हुन्छ, हस् हस् हस्, हुन्छ। के छ हजुर, सरलाई अघि सरले भिडियोको कुरा गर्नुभएको थियो। यो सुरुवातदेखिकै भिडियो चाहिँ हामीले एनआरइएनको युट्युबमा चाहिँ अपलोड गरेका छौँ। यो भिडियो पनि मैले यसै गरी नै यो कार्यक्रम सिधेपछि भोलि नै यसमा राखिदिन्छु। अगाडिको सबै भिडियोहरू त्यहाँ एनआरइएन युट्युबमा गएर एनआरइएन टाइप गर्नुभएपछि देख्न सक्नुहुन्छ। हस्, धन्यवाद तपाईँलाई। त यो गुण के गरी तिर्नु चाहिँ भएको छ वास्तवमा। हाम्रो निराजन सर चाहिँ मैले अब त 91वटा कार्यक्रम गर्दा लामो सङ्गत भयो कि उहाँलाई हामीले जति दुःख दियो त्यति नै गुण मान्नुहुन्छ क्या उहाँले। मेरो अनुभव है। मैले निराजन सर मैले बढी त भनिनँ नि, किनभने उहाँको र मेरो त साह्रै लामो सहकार्य भयो 91वटा कार्यक्रममा। त्यसले गर्दा उहाँलाई मैले चिनेको चाहिँ हामीले जति धेरै दुःख दियो त्यति खुसी हुनुहुन्छ है उहाँ। मैले एकैपल्ट 7वटा वेबिनारमा टेक्निकल सहयोग गरेको छु सर। अनि अब अहिले त त्यति धेरै छैन, सहजै छ, मलाई त्यस्तो गाह्रो छैन सर। अमृताजीको कुरा चाहिँ के कन्टिन्यू हुने भयो? मैले त यहाँ लाइन डिस्टर्ब भएर खासै सुन्न पाइनँ। के छ हाम्रो कोर्स डिजाइन जे छ त्यो अनुसार नै गर्ने भयो सरिताजी। अनि पछि चाहिँ क्लास छ अरे त्यो चाहिँ त्यो 3वटा चाहिँ जोडिन्छ, पछि फेरि विस्तृतमा छलफल हुन्छ भन्ने कुरा हो। त्यसरी हाम्रो अलरेडी जे डिजाइन भएको छ त्यही अनुसार जाने कुरा हो। मलाई पनि त्यस्तै लाग्छ, किनभने पछि चाहिँ हामी यो क्वालिटेटिभको एउटा, क्वान्टिटेटिभको एउटा र मिक्स मेथडको एउटा गरेर 3वटा क्लास छुट्टा छुट्टै चलाउन सक्यौँ भने अनि प्रत्येकमा चाहिँ क्वेसनआयर पनि बनाएर छलफल गर्न सकिन्छ क्या। जस्तो क्वान्टिटेटिभ रिसर्च भन्यो भने त्यसभित्र चाहिँ कुन खालका क्वेसनहरू हुने, कुन डाटाहरू हुने, त्यसलाई चाहिँ कसरी एनालाइसिस गर्ने, अनि प्रेजेन्टेसन कसरी गर्ने होइन। त्यसका चाहिँ अहिले यो विभिन्न टुल्सहरू पनि आएको छ, जस्तो त्यो एसपीएसएस, स्टाटा लगायतका टुल्सहरू पनि छ। त्यो सबै व्याख्या गर्ने गरी एउटा क्लास भयो भने त्यसले चाहिँ एकदमै धेरै ज्ञानवर्धक हुन्छ कि। अनि त्यस्तै गरी क्वालिटेटिभका पनि विभिन्न विधिहरू छन्, विभिन्न तरिकाहरू छन्। अनि मिक्स मेथडको पनि त्यस्तै छ। त्यसलाई चाहिँ अघि रामहरि सरले भनेको कुरालाई नै मैले पनि ठिक हो जस्तो लाग्यो, किनभने पछिल्लो अर्को क्लास हाम्रो जुन अर्को कोर्स बन्छ नि त्यसमा चाहिँ यसलाई छुट्टा छुट्टै 3 दिन अथवा 6 दिन होइन। जस्तो क्वान्टिटेटिभको पनि 2टा क्लास चाहिँ मजाले लगाउन सकिन्छ ती 3 घण्टाको, होइन रामहरि सर? त्यसरी लग्यो भने राम्रो हुन्छ होला। त्यो गर्दाको एउटा फाइदा के पनि छ भने त्यो चाहिँ अलिक एडभान्स टाइपको भएको भएर हामीले यहाँ धेरै कुरा सिकिसकेपछि हामी त्यसमा पस्यौँ भने हामीलाई त बुझ्न पनि अलिकति सहज हुन्छ कि जस्तो लाग्यो है मलाई पनि। धन्यवाद सबैलाई। अब मैले एउटा अनुरोध फेरि पनि गर्छु। हामीले रिसर्चको विषय चाहिँ छाड्नु भनेर हामी सबैलाई भनेको थियौँ सुरुको दोस्रो हाम्रो सेसनदेखि।
कसैले पनि रिसर्चको टपिक छान्न सक्नु भएन कि यो टपिक छान्ने पनि एक दिन हामी डिस्कसन गर्नुपर्छ जस्तो लाग्यो कि के हो अब के प्रब्लम भइरहेछ साथीहरूलाई? एडभान्समा मात्र सुरु हुने हो कि? हजुर पुरो बुझेन सरिताजी। म्याम हजुरको मेरो अनुभव सेयर गरेँ है मैले। थोरै धेरै समय लियो भन्नुहुन्न भने, होइन सर, ठिक छ। अलि धेरै बोल्यो भन्नुहुन्न भने मेरो अनुभव के रह्यो भने अहिले गोकर्ण सरले पनि भन्नुभयो तपाईहरु त्यो गर्दा एउटा के गर्नुस् भने यसरी यहाँ साथीहरूलाई टपिक छानौँ भन्नुभयो भने यहाँबाट आउँदैन, त्यो आउँदैन। जस्तै मै पनि सबै भन्दिन। यसको लागि बेटर उपाय के हुन्छ भने हजुरहरू 5 जना 3 जना जति हुनुहुन्छ एउटा टिम बनाउनुस् अनि त्यो टिमसँग मात्रै छलफल गरेर भित्रैबाट लिएर आउनु भयो भने त बेटर हुन्छ। जस्तै मैले बनाउँदाखेरि चाहिँ मैले त्यो गर्दाखेरि मैले पनि 3 जना मैले कोअर्डिनेट गरेर अरु 2 जना मैले ल्याएकै रिसोर्स पर्सनहरु उहाँहरुसँग बसेर नै फाइनल गरेर अनि मैले बाहिर लन्च गरे हो। त्यहाँ हजुरहरूले हेर्नुभयो मेरो दिलनाथ दंगाल भन्ने त्यो फेसबुकमा गएर अथवा त्यहाँ उ पनि त्यहाँ युट्युब च्यानलमा पनि भने त्यहाँ मैले सर र के पछि के गर्ने भने त्यो मेरो ब्यानरमै छ यो दिन यो गर्ने भनेर। त्यो चाहिँ मैले एक हप्ताको 3 जनाको बीचमा एक हप्ताको हाम्रो छुट्टै डिस्कसन गरेर अनि फाइनल गरेको हो। त्यसमा चाहिँ अब म्यानेजमेन्टको डिन, ह्युम्यानिटिजको डिन सरहरू, इकोनोमिक्सको हाम्रो गेवाली सर लगायतको टिमसँग गरेका थिएँ मैले। त्यसकारण हजुरहरू पनि जस्तै अब गोकर्ण सर हुनुहुन्छ, अब सरहरू बालकृष्ण सरै भइहाल्नु, रामरी सर लगायत हजुरहरूको 3-4 जनाको एउटा टिम बनाउनुस् र त्यहाँबाट चाहिँ के पछि के गर्ने भन्नुभयो भने यसको बेटर सोलुसन चाहिँ मेरो अनुभवमा चाहिँ त्यहाँ आउला जस्तो लाग्छ है, प्याकेजको लागि, अरु फर्दर प्रोग्रामको लागि। बस धन्यवाद सर। के हामी छुटौं त अब? सुझावको लागि धेरै धेरै धन्यवाद सर। अब हुन्छ सर, अन्त्य गर्नुस् होला। रामरी सरको केही छ कि अझै? अब अर्को हप्ता भेट्ने कुरा छ। अर्को हप्ता चाहिँ साथीहरूलाई यो लिटरेचर रिभ्यू रिसर्च क्यापसँग सम्बन्धित कुरा गर्छौँ हामी अर्को रिसोर्स पर्सन्सका साथमा भनेर जानकारी गराएँ। लिङ्क यहाँहरूले पाउनुहुन्छ बेलैमा। अनि दिलनाथ सरलाई पनि हामी अलि अगाडि लिङ्क दिएर इच्छुकहरूलाई जोड्न उहाँले कोअर्डिनेट गर्छु भन्नु नै भएको छ। त्यसकारण हामी त्यतातिर पनि लाग्छौँ होला। अनि दिलनाथ सरलाई म त्यो हामीसँग भएको सिलेबस र पढाइ भइसकेको इस्यु क्लियर गरेर एउटा मेल पठाउँछु। त्यतिखेर सरले बाँकी जतिमा कुन चाहिँमा इन्ट्रेस्ट लाग्छ त्यतातिर एउटा क्लास सरले पनि लिनु होला भनेर मैले अनुरोध फेरि पनि गरेँ। मेरो यति नै हो। हस्, धन्यवाद सबैजनालाई। शुभ सन्ध्या। नमस्कार, धन्यवाद।